तपाईँहरू हेर्दै हुनुहुन्छ भिजन न्युज नेपाल। भिजन न्युज नेपालको विशेष कार्यक्रम वार्डका जनप्रतिनिधिदेखिसँगको अन्तर्क्रिया कार्यक्रममा छौँ। यति बेला हामी वार्ड नम्बर 11 का जनप्रतिनिधि वार्ड सदस्य आदरणीय व्यक्तित्व नकुल साई ठकुरीजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। नमस्ते रविजी। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। अहिले यो कोरोनाको महामारीमा तपाईँको वार्डमा कस्तो छ स्थिति? अहिले सामान्य बन्दै गइरहेको छ। पहिला वैशाख 27 र 28 गते त भनि नसक्नु भयो। सब व्यवस्थापन गर्न पनि यति गाह्रो भयो। दिनमा 5-6 जना चाहिँ निधन भएको अवस्था चाहिँ थियो कोरोनाको कारणले। तर अहिले चाहिँ त्यस्तो खासै चाहिँ छैन। अहिले नर्मल त छ न त छ, तर अहिले नर्मल छ। भोलि 18 गतेदेखि यहाँ चाहिँ चेकअप गर्ने पिसाब यो 9 र 11 को भनेर यहाँ चाहिँ हेडपोस्टमा चेक गर्ने कुरा पनि छ। पिसाब कतिको कोरोना पोजिटिभहरू छन् भित्र अलि उपचार नगरेर आफूहरू चाहिँ बिरामी भएर घर बसेको चाहिँ अवस्था चाहिँ छ। हामीले त्यो रिपोर्टहरू पाएका छौँ। कतिपय अन्तिम अवस्थामा चाहिँ अक्सिजन चाहिने अवस्थामा मात्रै जनप्रतिनिधिले थाहा पाएको कुराहरू छन्। त्यो कुरालाई लिएर नै हामीले फोकस गरेको चाहिँ वार्ड। जस्तै नकुलजी, दिनौँ मृत्युदर बढिरहँदाखेरि लास चलाउने पनि ठाउँमा पनि विवाद आयो भन्ने कुराहरू सुनिएको थियो। के यो साँचो? त्यो यस्तो थियो, पहिला सुरुमा चाहिँ नि अब सरकारले कोरोना पोजिटिभलाई व्यवस्थापन गर्न नेपाल आर्मीलाई जिम्मेवार दिएको र सोही अनुसार चाहिँ गर्ने, किन भन्दाखेरि बाहिर लैजाँदाखेरि सङ्क्रमण बढ्न सक्छ भन्ने हिसाबले चाहिँ नि त्यो सरकारले बनायो र त्यही अनुसार चाहिँ नि जाने भन्ने कुरा रह्यो। तर पब्लिकले के गर्यो भन्दाखेरि अब आर्मीले लगेर कहाँ फाल्छ हामीले हाम्रो सब पाउनुपर्छ भन्ने कुराले चाहिँ उहाँहरूले सब अन्तबाट बुझेर चाहिँ हस्पिटलबाट बुझेर चाहिँ लिएर आउँदाखेरि त्यहाँ चाहिँ घाटहरूमा विवाद चाहिँ भए। म आफै पनि 2टा घाटमा चाहिँ म आफै पनि गएको थिएँ र त्यहाँ चाहिँ सुरुमा चाहिँ उहाँहरूले जलाउन दिनु भएन। त्यस पछाडि चाहिँ म आफै चाहिँ जुन टेकबहादुर राणाजीको चाहिँ सबलाई म आफैले व्यवस्थापन गरेँ। मेसिन लिएर गएर चाहिँ खनेर चाहिँ गाडी मैनाको घरमा 2टै घाटमा जलाउन दिएन। पछिल्लो चरणमा हामीले त्यसलाई चाहिँ अब यो लथालिङ्गे गर्न हुँदैन, सबले सब लिएर आउने र विवाद भइरह्यो भने गाडी लथालिङ्गे झन् रोग लथालिङ्गे हुनसक्छ भनेर हामीले वार्डवासीहरूलाई अन्यवासीहरूलाई पनि मैले स्टाफर सामाजिक सञ्जालहरूबाट चाहिँ मैले आग्रह गरेँ, यदि उहाँहरूले ल्याउनु भयो भने पनि जलाउन दिनुपर्छ भन्ने हिसाबले म आफैले पनि कल गरेँ। धेरै ठाउँमा चाहिँ म आफैले सम्पर्क गरेँ र पछि त्यसलाई चाहिँ त्यही व्यवस्थापन गरेर जानुपर्छ भन्ने हिसाबले अहिले चाहिँ त्यस्तो विवाद चाहिँ छैन। सुन्नमा आयो हजुरको वार्डमा चाहिँ सबैभन्दा बढी सङ्क्रमित भन्ने थियो। तपाईँको वार्डको वार्ड अध्यक्षदेखि लिएर वार्ड सदस्य पनि सङ्क्रमित भन्ने थियो। तपाईँ निरन्तर रूपमा लाग्नुभयो। बुटोलका नगरका प्रमुखदेखि लिएर अरू वार्डका जनप्रतिनिधिहरू सुत्दाखेरि तपाईँ लाग्नुभयो। तपाईँ सङ्क्रमित हुनुभयो या हुनुभयो? म भएन होइन। अब म अहिलेसम्म चाहिँ छैन। भगवान्को आशीर्वादले अब हामी 5 जना जनप्रतिनिधि मध्येमा 3 जना चाहिँ कोरोना वार्ड अध्यक्षज्यू रामचन्द्र छेत्रीज्यूलाई नि कोरोना पोजिटिभ देखियो र माया दलान दिदीलाई पनि कोरोना पोजिटिभ देखियो र रमेश सरलाई पनि देखियो। सुषमाजीले हाम्रो कार्यपालिका सदस्य पनि हुनुहुन्छ, वार्ड सदस्य पनि हुनुहुन्छ। उहाँले घरबाटै चाहिँ सुविधा दिने र बाँकी फिल्डमा चाहिँ म आफै दौडेको थिएँ। उहाँलाई चाहिँ घरमा चाहिँ सबै कोरोनाको विषयमा चाहिँ सिफारिस गर्नु पऱ्यो, किन वार्ड त सिल भइसकेको थियो। सबैलाई लगाइसकेपछि हाम्रो त्यहाँको नगर प्रहरीलाई पनि लगाइसकेको थियो र सहयोगीलाई पनि लगाइसकेपछि सबैलाई लगाइसकेपछि अब त्यो सिल गर्ने कुरै भयो र त्यो सिल भइसकेपछि पनि हामीले निरन्तर सेवा चाहिँ दियौँ। तर मैले राति 12-1 बजे 2 बजेसम्म चाहिँ ट्र्याक्टरमा चाहिँ सब लिएर गएको 5-6 जना युवाहरू जम्मा गरेर टोलका अध्यक्षहरूलाई लिएर हामीले राति 1-2 बजीसम्म चाहिँ लास जलाएको। त्यो दिन त लास जलाउने ठाउँ पनि थिएन। एक दिनमा 16 लास चाहिँ जलेको चाहिँ अवस्था हो। तर हाम्रो वार्डको मात्रै 5वटा चाहिँ सब चाहिँ मैले व्यवस्थापन गरेँ। एक दिन 5वटा, अर्को दिन 5-6वटा त्यस्तै चाहिँ गरेँ। तर पछिल्लो क्रममा चाहिँ घट्दै गयो, 2टा 3टा हुँदै गयो र अहिले चाहिँ थाहा पाइएको छैन। तर त्यो त मैले थाहा पाएको मात्रै हो। फेरि थाहा नपाएको त सब उहाँले लगेर जलाउनु सक्नुहुन्थ्यो, अन्त लगेर आर्मीलाई पनि दिनु सक्नुहुन्थ्यो। तर त्यो व्यवस्थापन गर्न चाहिँ समस्या भएको क्षेत्रमा चाहिँ म आफै गर्नु थियो। जस्तै बुटोलको महानगरपालिका कोरोनाको लास व्यवस्थापन गर्नमा के सुस्ताएकै हो त? तपाईँ मात्र चाहिँ अगाडि बढिरहनु भएको थियो, अरू जनप्रतिनिधिहरू के सुस्ताएकै हुन्छ? होइन, त्यस्तो चाहिँ भन्न मिल्दैन सुस्ताएको भनेर। सबै ठाउँमा जनप्रतिनिधिहरू आफ्नो हिसाबले लाग्नु भएको थियो।
कसैले फोनबाट सम्बन्ध गर्नुभएको थियो। किन भन्दाखेरि नेपाल आर्मीलाई दिने भइसकेपछि सबैले लैजाने कुरो पनि भएन। तर कस्तो समस्या भयो भन्दाखेरि आइसोलेसनमा बसेको, होम आइसोलेसनमा बसेको बिरामी चाहिँ नि कोरोना पोजिटिभ भयो। अब उनीहरू चाहिँ नि घर बस्दा बस्दा चाहिँ उनको मृत्यु भयो। भइसकेपछि कोही त्यस्तो सब उठाउन चाहिँ समस्या चाहिँ देखियो। छुनै नआउने, देखिनै नआउने, अनि कोही नजिकै छिमेकी नजाने गर्दाखेरि रुवाबास रोएर मात्रै बस्ने र 2 दिनसम्म पनि लास उठाउन नसक्ने भएको अवस्थाले गरेको। तर अरू अन्य क्षेत्र चाहिँ नि मृत्यु दर त कम छ। अरू क्षेत्रमा त्यस्तो समस्या चाहिँ भयो जस्तो मलाई लाग्दैन। किनभने यो अवस्थित क्षेत्र पनि बढी नेपालको भूगोलको हिसाबले जनसङ्ख्याको आधारले पनि ठुलो वार्ड परेको कारणले पनि त्यस्तो समस्या भयो। हरेक हिसाबले चाहिँ अगाडि छ, विकासको हिसाबले पनि अगाडि छ, यहाँको चाहिँ अवस्थित बसोबासको हिसाबले पनि अगाडि छ, जनसङ्ख्याको आधारले पनि अगाडि छ, वार्डको तर्फले भूगोलको तर्फबाट पनि अगाडि छ। त्यस्तो वार्ड पऱ्यो बुटोल 11 जनसङ्ख्याको आधार हेर्ने भने त अरू वार्डको चाहिँ नि 5वटा वार्ड बनाउँदाखेरि सिङ्गो नगरपालिका 25% चाहिँ नि यो चाहिँ नि बुटोल 11 मात्रै छ। नगरपालिका उपमहानगरपालिकाको 19वटा वार्ड चाहिँ गर्दाखेरि यो छुट्टै बस्दा पनि 25% चाहिँ नि एक्लै छ भने त्यस्तो वार्डमा समस्या चाहिँ भयो। किन त 3-3जनालाई कोरोना पोजिटिभ देखिसकेपछि भार चाहिँ मलाई थियो। तर हुन त म नगए पनि हुन्थ्यो, फोन नगरे पनि हुन्थ्यो होला, जे गरे पनि हुन्थ्यो। तर हामीले गर्ने बेला भनेको यही बेला हो। अहिले नगरे कहिले गर्ने त? जब दुःख परेको बेलामा हामीले सपोर्ट गर्न सकिन्न भने यो हामीले गरेर राजनीति गरेको हाम्रो अर्थ छैन भन्ने हिसाबले मैले बुझेँ। किन सोसल वर्कर हुन त्यति चाहिँ नि सजिलो चाहिँ छैन, गाह्रो छ। भन्दाखेरि मैले यति गर्दा यो मात्रै होइन, धेरैले मलाई बाहिरबाट पनि हरेक जिल्लामा सल्लाह पनि मैले दिएको छु। राति फोन उठाएर म आफै पुगेको छु। 12:30 बजे, अस्ति पनि 12:30 बजे म आफै चाहिँ उहाँ देवदह कलेज पनि पुगेँ। 1:30 बजी चाहिँ नि सबलाई त्यही व्यवस्थापन गरेर भोलि ल्याउने भन्ने हिसाबले चाहिँ छोडियो। यस्ता राति गयो 12-1 बजी त कति गए लगभग 50-60वटा त बिरामी म आफैले पनि अक्सिजन गर्ने व्यवस्था गर्ने, हरेक ठाउँमा पहल गर्ने, आइसियुमा लैजाने भेन्टिलेटरको विषयमा कतिपयमा चाहिँ पहल गर्दा पनि सकिएन। कतै किन भन्दाखेरि आइसोलेसन मात्रै भएर भएन, त्यहाँ चाहिँ नि आइसियु पनि खाली हुनु पऱ्यो, भेन्टिलेटर खाली हुनु पऱ्यो। त्यो समस्याले गर्दाखेरि पनि अलिकति समस्या भयो। तर जे होस्, अरू साथीहरूलाई, अरू जनप्रतिनिधिलाई मैले दोष लाउँदैन। किनभने उहाँहरूले पनि गर्नुभएको छ। केही कसैले धेरै गर्छ, कसैले थोरै गर्छ, त्यति मात्रै फरक। जस्तै नकुलजी, बुटोलको महानगरपालिकाले अक्सिजन सिलिन्डर ब्याङ्क खोल्यो। खोल्दाखेरि अक्सिजन सिलिन्डरहरू धेरै थिए। तर बाहिर अस्पतालमा सुन्दाखेरि जसको राजनीतिक पहुँच पुग्छ उसले मात्र अक्सिजन सिलिन्डर पायो, आम जनताले चाहिँ पाएनन्, आम जनताको चाहिँ निधन भयो भन्ने समाचारहरू आइरहेका थिए। के यो साँचो हो? यस्तो हो, त्यो त जसको घरमा घटना गर्छ उहाँले भन्ने कुरा स्वाभाविक कुरा हो। किन भन्दा अक्सिजन ब्याङ्क खोल्यो बुटोलको महानगरपालिकाले। त्यतिखेर मैले पनि भनेको थिएँ यो समस्या हुनसक्छ भन्ने हिसाबले। हामीले अक्सिजन त्यहाँ चाहिँ नि बुटोलको महानगरपालिकाले कलेक्सन गर्यो र यो छरिरहेको थियो, हरेक उद्योगहरूमा थियो। त्यो सबै हाम्रो बुटोलको महानगरपालिकाको मेयर साहब आफै लागेर सबै तान्ने कामहरू भए र ब्याङ्क त्यो चाहिँ हामीले अक्सिजन ब्याङ्क चाहिँ स्थापना गरियो। त्यो ब्याङ्क अक्सिजन हामीले सबैको उद्धारको लागि, होम आइसोलेसनको लागि भनेर दियो। तर त्यो घरमै बस्दियो। किन त उहाँहरूले कति चलाक हुनुभयो कि मेरो अक्सिजन घट्दैछ भन्ने र उहाँ लगेर राखिदिनु भयो। त्यो पछि उहाँले अक्सिजनै युज नगर्ने, तर उहाँले म के हुन्छ कि भनेर राखिदिनु भयो। त्यो स्टेट भएको कारणले गर्दाखेरि अर्को पीडितले नपाएन। त्यो नपाएकै कारणले चाहिँ त्यस्तो घटनाहरू एकाध घटनाहरू चाहिँ त्यो घटे। त्यो म पनि आफू पनि दुःखी छु। पछि हामीले पनि एनालाइसिस गरियो। किन भन्दा त्यो चाहिँ नि बिरामी भएको छैन, अक्सिजन घट्यो भनेछ, लहर राखेको त्यो पहुँचको आधारले भनेको कारणले उहाँहरूले नबुझेर त्यो भनेको। लहर राखे केही नेताहरू एकाध हुन्छ त्यस्ता, त्यो लहर राख्यो होला, तर मैले राखेन भनेर मैले भन्दैन। तर पनि हामीले त्यस्तो पक्षपात गरेर चाहिँ नि धनीलाई दिने, गरिबलाई नदिने भन्ने चाहिँ होइन। हामीले सकेसम्म सबैलाई पुऱ्याएको थियौँ। पछि हामीले अक्सिजन यता पुऱ्याउँदाखेरि खालि के भयो त भन्दाखेरि हस्पिटलले अक्सिजन तपाईँले व्यवस्था गरेर आउँछ भनेपछि हस्पिटलको बिरामीहरू पनि यता केन्द्र हुन लागिसकेपछि बुटोल उपमहानगरपालिकाले बुटोल उपमहानगरपालिकाको मात्रै व्यवस्थापन होइन, सारा जिल्लै व्यवस्थापन गर्नुपर्ने जस्तो देखियो। त्यो कारणले अब पुऱ्याउन सक्दैन है, सबै बुटोल नगरपालिकाले दिएछ भनेपछि बुटोल नगरपालिकाको जनप्रतिनिधिलाई चाहिँ फोन गर्ने र अक्सिजन चाहियो भन्ने कारणले गर्दाखेरि पनि समस्या देखियो। पछि जिल्ला प्रशासनलाई नै बुझाइयो। आइसोलेसनमा ढाका काठमाडौँको आइसोलेसन, बुटोलको प्रदेशको आइसोलेसन, यो प्रदेश हस्पिटललाई बुझाउने कामहरू भयो। जस्तै नकुलजी, तपाईँले भर्खरै भन्नुभयो घरमा आएर अक्सिजन सिलिन्डरहरू राखे, फिर्ता दिएन।
त्यो कारणले चाहिँ अक्सिजन अभाव भयो भन्नुभयो। बुटुलको महानगरपालिकासँग यत्र जनशक्ति छ, वार्डमा पनि जनशक्ति छ, किन चाहिँ त्यो रेकर्ड राखेर घर घरमा भएको अक्सिजन सिलिन्डर चाहिँ फिर्ता ल्याउन सकेन? होइन, फिर्ता त ल्यायो, तर के भन्दाखेरि त्यहाँ जाने मेन पावर काम गर्ने को दौडिने, त्यहाँ चाहिँ कर्मचारी सीमित छन्, सबै कोरोना लाएर पोजिटिभ भएर बसेको अवस्था छ। केही सीमितलाई त्यहाँ तोकेको कर्मचारीहरू आफ्नो ज्यानमा जोखिममा राखेर ल्याउने लैजाने त गरेको छन्, तर कहाँ गएर बस्यो भन्ने कुरा किनभने सबै कर्मचारी घर देखेको हुँदैन। घर नदेख्दाखेरि समस्या भयो किनभने हामीले सिफारिस गर्यो फल्ना यस्तो भयो, फल्ना टोलमा त्यहाँ अक्सिजन दिनु पऱ्यो भनेपछि उहाँले तुरुन्त त्यहाँ अक्सिजन पुऱ्याइदिनु भयो, त्यहाँ पुऱ्याइदिनु भयो। अनि त्यसपछि उहाँ फेरि फिल्डमा दौडेर अब ठाउँमा पुऱ्याउँदाखेरि त्यो ठाउँ त बिर्सिन्छ, फेरि पथहरू बिर्सिन्छ, फेरि खोज्न जानु पऱ्यो। उठाउनु भयो, दिनमा 20वटा अक्सिजन पनि उठाएर ल्याउने पऱ्यो, नभए 1-2 जनाले मात्रै त्यस्तो चाहिने अक्सिजन चाहिने त्यहाँ खडा गरेर राखेको भेटियो। पछि उहाँहरूले तपाईँलाई आवश्यक पऱ्यो भने चाहिँ नि अक्सिजन ल्याउनु होला, नाइ अहिले यस्तै राख्न पाइन्न भनेर नगरपालिका कर्मचारी नगर प्रहरीसहित लाएर चाहिँ उठाएर चाहिँ लिएर आयो। देशमा चाहिँ जनशक्ति यत्र छन्, बुटुलको महानगरपालिका पनि थिए, तर बुटुलको महानगरपालिकाले नयाँ जनशक्तिलाई चाहिँ आवेदन खुल्ला गरेर यो अक्सिजन व्यवस्थापनको लागि कोरोना हस्पिटल कोरोनाको बिरामीलाई व्यवस्थापनको लागि व्यवस्थापन गर्न सक्थ्यो नि त? त्यो सक्थ्यो। अब त्यो त्यही हाम्रो नगरपालिकाभित्र भित्र कर्मचारी छ, नगर प्रहरी छन्। अब त्यो इमर्जेन्सीमा त्यो बाहिर जानुपर्ने आवश्यक छैन। यो बेलामा त सोध्दाखेरि त आफू चाहिँ कसिने कुरा हो नि त, आफू लाग्ने कुरा हो। कसैले बोलाएर भन्दा पनि मलाई कसैले बोलाएर गरे होइन नि त, म पनि बस्न सक्थेँ। बोलाएर गर्ने कुरा होइन, सबै क्लबहरू थिए, क्लबहरू सङ्घ संस्था अब तिमीले आफूले पनि के अरे क्लबको अध्यक्ष भएर चाहिँ चलाएको कुराहरू छन्। क्लबले पनि त केही गर्न सक्थ्यो, त्यस्तो युवाहरूले आफै पनि गर्न सक्थ्यो। त्यो त गर्न क्लबहरू त कहीँ देखेन, किनभने उहाँहरूलाई पनि आफ्नो ज्यानको जोखिम थियो, सबैलाई घरबाट चाहिँ प्रेसर थियो हिँड्न हिँड्ने। ठिक छ, उहाँ सहयोग आवश्यकता अनुसार त नगरपालिकाले लिएकै थियो, त्यहाँ तमाम कर्मचारी थिए, तर मेन पावरको कुरा चाहिँ कमी भएन। त्यहाँ मेन पावरको कमी होइन, हाम्रो के भन्दाखेरि बुझाइ कमी हो। त्यहाँ बुझाउन कमजोरी भयो, हामीले पनि बुझेन, अरूले पनि बुझेनन्। त्यो कारणले चाहिँ मिस्टेक भयो, किनभने उहाँहरूले म केही भइहाल्छु कि भन्ने हिसाबले अक्सिजन पहिले माग्ने कुरा भयो। जस्तै नकुलजी, एउटा कुरा सुन्नमा पनि आयो, तपाईँ स्वयं आफै लास व्यवस्थापन पनि लाग्नुभयो अरे। नेपाली सेनालाई बारम्बार फोन गर्दा पनि के नेपाली सेना नआएको हो कि कोरोनाको डरले नेपाली सेना पनि डराएको? यस्तो अब त्यस्तो त भन्न मिलेन। अब नेपाली सेनै डरायो भन्न त मिलेन। सारा यत्रो नेपालकै लास सब व्यवस्थापन सबै चाहिने नेपाल आर्मीले गरेको छ, डरायो भन्न चाहिँ मिलेन। 12 घन्टासम्म पनि नआउँदा चाहिँ यस्तो समस्या चाहिने उहाँहरूको पनि होला, आफ्नै होला। अब जम्मा एउटा के दल हो, गौण दलले मात्रै लास व्यवस्थापन गर्ने रहेछ, एउटा टोली मात्रै रहेछ। सारा रूपन्देहीभरि अब ढलेकै ढलै छन्, मृत्यु भएको भइ छ, उहाँहरू कहाँ पुग्ने त? त्यो कारणले ढिलाइ भएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि म हरेक सम्पर्कमा रहेँ, तर उहाँहरूले भन्ने बेलामा त्यो भन्नुभयो। हुन त अन्त फेरि लास उठाएको जस्तो चाहिँ मैले देखेन, तर ढिलाइ कस्तो भन्दाखेरि प्रक्रिया अलि लामो। जस्तो यहाँबाट स्थानीय सरकारले पत्र पठाउनु पऱ्यो, अब यहाँबाट चाहिँ जिल्ला प्रशासन जानु पऱ्यो, जिल्ला प्रशासनले बल्ल नेपाल आर्मीलाई गर्ने। त्यहाँ चाहिँ अब कर्मचारी उहाँहरू पनि त त्यही हो, आर्मी अब कहाँ फिड हुनुहुन्छ, उहाँहरूले मेलमा आगे नहेरिदिने। त्यहाँबाट मैले पटक चाहिँ गरेँ, म 10-11 चोटि म आफै चाहिँ फोन गरेँ। पछि नम्बर मागेर नेपाल आर्मीको जसले व्यवस्थापन गर्थ्यो उहाँहरूलाई अब त्यो 10 बजीदेखि बस्दाखेरि साँझसम्म बस्दाखेरि पनि लास व्यवस्थापन गर्न बहुत गाह्रो थियो। तर उहाँहरूले आफूले फेरि उठाउनु हेर्नुहुन्छ लास, उहाँले उठाउनुहुन्न, उहाँ पनि व्यवस्थापन गर्ने अलग्गै टोलीहरू हुन्छ। अब यहाँ उठाएर हालिदिने पनि अर्को टोली, सबै उठाएर हालिदिनु पर्ने, प्याक हामीले गरिदिनु पर्ने, त्यस्तो समस्या रह्यो। त्यो कारणले त्यसो हो भने त हामीले नेपाली सेनालाई किन पुग्ने त? हामी स्वयं चाहिँ घरका मान्छेहरू गएर जनप्रतिनिधिहरू युवाहरू भएर चाहिँ त्यो व्यवस्थापन गर्न सकिन्थ्यो त। हामीले चाहिँ नेपाली सेनाले किन पुग्नु पर्ने? सरकारले चाहिँ नेपाली सेनाले व्यवस्थापन गर्नु भनेर भन्ने, तर आउने बेलामा समय लगाइदिने, उहाँहरूले चाहिँ केही पनि व्यवस्थापन नगर्ने हो भने आएर चाहिँ व्यवस्थापन गरेको लास मात्र लिएर जाने भने हामीले के पुग्नुपर्ने जरुरी थियो? त्यो त थिएन। मैले पछिल्लो चरणमा पनि मैले त्यही भएर नि त्यो सबलाई त्यहाँ जलाउन दिएको थिएनन्। अब म आफैले सोध्यो भने चाहिँ कोरोना पोजिटिभ किन भन्नु पऱ्यो, गएर जलाउनुहोस् भनेर म आफैले भने धेरै। किन भन्दाखेरि अब हामीले सबै हालेर पठाइदियो। त्यो भन्दा नेपाल सरकारले सङ्क्रमित नबढोस् भन्ने हिसाबले एकै ठाउँमा चाहिँ सब व्यवस्थापन गर्यो भने सहज हुन्छ भन्ने हिसाबले नेपाल आर्मीलाई जिम्मा दियो। नेपाल आर्मीले आफ्नो गाडीहरू उहाँहरू ड्रेससहित आउनुहुन्थ्यो,
जेसहित आउनुहुन्थ्यो त्यो एम्बुलेन्स छुट्टै आउनु। अनि उहाँहरू के भन्दाखेरि घरको परिवारले छोएको हुन्छ, त्यो भएर उहाँले हालिदिनुपर्छ भयो। प्याक नगर्दैसम्म नआउने उहाँहरू। बाध्यता पऱ्यो भने त उहाँहरूले मान्छेले नै उठाउनुहुन्थ्यो होला, तर आर्मीले चाहिँ नि त्यो सब चाहिँ त्यसरी बोकेको चाहिँ मैले देखेन, बोक्दैन यहाँ धेरै लासहरू उठाइयो, तर समय लाग्यो त्यसलाई। पछिल्लो चरणमा मैले अब यो पूर्ण हुँदैन है, अब जसरी हामीले उठाउनु पर्ने भइसकेपछि यो सब अब पूर्ण हुँदैन, हामीले नै लहर चाहिँ जलाउँदा उपयुक्त हुन्छ भनेर हामी 10 जना 11 जना 6 जना भएर पनि लास्ट चाहिँ नि लहर चाहिँ जलाइयो। त्यस्तो चाहिँ नि कन्सेप्ट हो। अब नेपाल आर्मीलाई चाहिँ नि पुर्ने भन्ने चाहिँ नि अहिले जनतामा चाहिँ छैन। ढिलो भएकै कारणले आर्मीले उठाउनु रहेछ, हामीले उठाउनुपर्छ, उनीहरू कहाँ फाल्छ भनिसकेपछि उहाँहरूले आफैले चाहिँ लास्ट चाहिँ व्यवस्थापन गर्नुपर्छ। जस्तै कोरोनाको त्रास पछिल्लो समयमा बढ्दै आइरहेको छ। हिजो मात्र बुटोलको महानगरपालिकाले 10,000 जना चाहिँ हटिस्पोट एन्टिजेन गर्ने भनिरहेको छ। जस्तै वार्डमा विभिन्न समयहरू तोकिरहेको छ। घरमा लुकेका व्यक्तिहरूलाई जो कोरोना भएर बस्नुभएको छ, बाहिर निस्किनु भएको छैन, उहाँहरूलाई कसरी व्यवस्थापन गरेर फेरि चेक गर्ने त्यो वातावरण कसरी सिर्जना गर्न सक्छ वार्डले त्यो गर्ने भोलि हो, हाम्रो 18 गते र 19 गते छ। भोलिको लागि हामीले प्रचार प्रसार पनि गरेका छौँ र भन्न पनि लाग्छ। टोलहरूले त्यो सूचना जारी गर्नुहुन्छ, हामीले सामाजिक सञ्जालबाट पनि गरेका छौँ र हामीले टोल अध्यक्षहरूलाई पनि भनेका छौँ र आज पनि फोन गर्ने क्रमहरू छ। म आफैले पनि टोल अध्यक्षहरूलाई फोन गर्ने र उहाँहरूलाई चाहिँ नि आफूलाई शङ्का लागेकोलाई त्यो चेकअप गराउनको लागि चाहिँ नि यही बुद्धनगरमा बुटोल 11 र 9 को चाहिँ यही छ, यही चेक गराउने कुरा छ। यसलाई मलाई लाग्छ उहाँहरू चाहिँ आउनुहुन्छ कि भन्दाखेरि अलिक बढी अवस्थित बसोबासहरू पनि यही क्षेत्रमा र ऊर्जा धनी भएका पनि बढी यही क्षेत्रमा भएको कारणले गर्दाखेरि कस्तो तर्सिने भन्दाखेरि एक आपसलाई अर्कोलाई देखेर तर्सिने, अर्कोले अर्कोलाई देखेर तर्सिने चाहिँ अवस्था चाहिँ छ। अनि चेकअप गर्नलाई पनि झन् मलाई सहयोग भन्ने कुराहरू छन्। त्यस्ता कुरालाई हामीले चाहिँ नि गम्भीरतापूर्वक लिएर अब यसरी जानुपर्छ भनेर हामीले त्यो योजनाहरू प्लानहरू बनाएका छौँ र टोल मार्फतबाट नै यो सबै सूचना जारी भएर भोलिबाट चाहिँ भोलि नाम टिकाउनु हुन्छ र भोलिबाटै हाम्रो चेक चाहिँ सुरु हुन्छ। जस्तै नकुलजी, अब तपाईँ वार्ड सदस्य पनि हुनुहुन्छ। अहिले विभिन्न मिडियामा अहिले एउटा न्युज भाइरल भइरहेको छ। जस्तै नेसनल प्याथ ल्याबमा चेक गर्ने बिरामी र लुम्बिनी प्रादेशिक अस्पतालमा चेक गर्ने बिरामीलाई एउटामा पोजिटिभ देखाइदिन्छ भने एउटामा नेगेटिभ देखाइदिन्छ भने बुटोलको महानगरपालिकाले कहाँबाट चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ व्यवस्थापन गरेर यो गर्छ त? अनि यो चाहिँ केही बुझ्नु भएको छ? यस्तो छ, अहिले सबै प्रदेशले हेरेको छ। अब नगरले चाहिँ नगरमा बोलाएर पिसिआर गर्ने कुराहरू, कन्ट्याक्ट टेस्टिङ गर्ने कुराहरू त्यो चाहिँ छ, नगरपालिकाले नै गरेको छ। र कोही ठाउँमा समस्या परेको ठाउँमा चाहिँ नि पहिला जाने व्यवस्था थियो, अहिले नगरपालिकामा बढी भइसकेपछि त्यो सम्भव पनि भएन र अहिले जानुभएको छ। स्वास्थ्य कर्मीहरू हिँडेर सबै लाग्नुभएको छ। त्यहाँको सबै मेन पावरहरू, हाम्रो नगरपालिकाको मेन पावर जुन स्वास्थ्य सम्बन्धी काम गर्नेहरू साथै सबै फिल्डमा चाहिँ औषधिहरू लिएर जाने हामीले जनप्रतिनिधि आफै पनि घर घरमा लगेर दिने गरेका छौँ। र कोही टोल अध्यक्षहरूलाई हामीले धेरै सक्रिय बनाएका छौँ। टोल अध्यक्ष भन्दाखेरि 60वटा टोल विकास संस्था छ हाम्रो वार्डमा। 60वटा टोलमा चाहिँ 4वटा जनप्रतिनिधि, अरू 3 जना त प्रधानमन्त्री भएर बस्नुभयो र हामी 2 जना मात्रै डुलेर सम्भव पनि थिएन, किनभने कोरोनाको सिफारिस पनि गर्न पर्ने, एकजना बसिरहनु पर्ने, म आफै मात्रै सबै ठाउँमा जाने सम्भव पनि भएन। त्यो कारणले गर्दाखेरि हामीले टोलमा खटाएको छौँ र नगरपालिकाबाट स्वास्थ्य स्वयंसेवकदेखि लिएर सबै चाहिँ स्वास्थ्य सम्बन्धी काम गर्ने स्टाफ नर्सदेखि लिएर सबै चाहिँ खटिनु भएको छ। यसको प्रदेशबाट जस्तो ल्याबबाट आएछ जस्तो म तपाईँले जवाब दिँदैछु। यो चाहिँ नि जुन नेसनलबाट चाहिँ त्यो ल्याबबाट आएको छ कुरा र चाहिँ यताबाट आएको कुरा, प्रदेशको लुम्बिनीबाट चेकअपको कुराहरू छुट्टै छुट्टै हामीले नगरले पनि त्यो स्वाब लिइसकेपछि चेक गर्ने उहाँहरू नै हो। सबै नगरपालिकाले छुट्टै गरेको होइन, स्वाब दिनु उहाँ नै हो। फरक चाहिँ आउँदैन। तर कस्तो भन्दाखेरि जस्तो आज उहाँहरूले परीक्षण गर्नुभयो, आज चाहिँ नेगेटिभ देख्यो, भोलि 1-2 दिनपछि त पोजिटिभ देखिन पनि सक्छ होइन, सर्न सक्छ नि त। त्यो पछाडि कुराहरूलाई त्यो प्रचारमा आएको त्यसको चाहिँ 1 घण्टाको रिपोर्ट हेरिरहेको छ। 1 घण्टा त्यो चाहिँ मलाई थाहा भएन। उहाँको ल्याबको कमजोरी होला, त्यो उसले बुझाउने कुरा हो होइन। हामी जनप्रतिनिधि त त्यो विषयमा हाम्रो आफ्नो भएन, त्यो मेसिन कुनै कारणले त्यस्तो भयो, त्यसको विषयमा त अनुसन्धान गर्नुपर्छ। त्यो विषयमा त त्यहाँ स्वास्थ्य डक्टरलाई सोध्नु सक्यो त्यो विषयमा के हो त यो भन्ने कुराहरू। त्यहाँ हाम्रो मेयर साहबले पनि त्यो कुरा चाहिँ गर्नुभएको थियो।
किन यस्तो भयो भन्ने कुराहरू त्यो हुन्छ नि। त्यस्तो एकाधिकार त्यस्तो भयो होला, मिस्टेक भयो कि त्यो साटेको हो कि के थाहा भयो, कसले हेरेर साप एउटाको साप अर्को सापमा पो परेको हो कि त्यो पनि हुनसक्छ। उहाँहरूको अलिकति लापरवाही गर्नुभयो कि त्यो लापरवाही कारणले त्यो बट्टा साट्यो भने पनि त्यस्तो हुन्छ। किन सापमा लिएर साट्ने, त्यो लिएरै जाने हो कि अब त्यहाँ लेखेर जाने हो। अब त्यो अघि लेख्दाखेरि मिस्टेक भयो होला, त्यो डब्बा साटिन पनि सक्छ सापको, त्यस्तो भयो होला। तर त्यो मलाई त्यो भयो जस्तो लाग्दैन। तर कहीँ कस अब तपाईँले हेर्नुभएको रहेछ भने त्यो के रहेछ त्यो त बुझ्नु पऱ्यो प्रश्न। यसरी त जनस्वास्थ्यमाथि र जनताको जनस्वास्थ्यमाथि त खेलवाड भयो नि। होइन त्यस्तो भयो भने मिस्टेक हुनसक्छ। कहीँ कहीँ हस्पिटलमा ठुल्ठुलो हस्पिटलमा देखिएको छ नि, कहीँ कहीँ अपरेसन गर्दाखेरि कैँची पनि भित्र छुटेको अवस्था छ नि त। त्यो बुजुर्गले त्यस्तो कहीँ भयो कि त्यो भएर मैले उहाँहरूले लापरवाही गरेर त्यस्तो भएको कि लाग्यो देखेको छैन त्यस्तो। कहीँ 1 घन्टामा पोजिटिभ आउने 1 घन्टा नेगेटिभ आउने त कहीँ पनि छैन। यो त चमत्कारै जस्तो त जादु हुनसक्छ। आजको रिपोर्टमा त्यो हामीले फेला पार्यौँ। त्यो हामी चाहिँ त्यस्तो होइन भने मलाई देखाइदिनुहोस्। मैले देखेको छैन, मलाई थाहा छैन। हामीले कुरा गर्छौँ त्यो हामी नेसनल राजसँग पनि कुरा गर्छौँ। तर मैले भन्न खोजेको कुरा के हो भन्दा के नगरपालिकाले चाहिँ त्यो स्वास्थ्य मापदण्डलाई हेरेको छ त? के हेर्छ त? भोलि तपाईँ जनप्रतिनिधि भएको त्यो त हेर्न पऱ्यो नि। किन कमी कमजोरी भएको कुरा त हेर्न पऱ्यो नि। 1 घन्टामा चाहिँ नेगेटिभ र पोजिटिभ हुने कुरा कहाँ हुन्छ त्यस्तो? त्यो केही न केही खराबी मेरो भएर साटेर भोलिको दिनमा भोलिबाट चाहिँ सुरुवात हुने यो कोभिडको चेक गर्ने त हजुरकोबाट भोलिबाट सुरुवात हुँदैछ। के त्यो नगरपालिकाले चाहिँ विस्तृत रूपमा हेरेरै गर्छ त? अनि त्यो गर्छ, जिम्मेवारपूर्वक गर्नुहुन्छ। हामी त्यसमा विश्वास छौँ। भोलिका दिनमा चाहिँ जस्तो हिजो आजकै घटना जस्तो फलानु वार्डमा चाहिँ यो घटना घट्यो भन्दा चाहिँ सुन्न पर्दैन भनेपछि त्यस्तो पर्दैन, त्यस्तो हुँदैन। कहाँ त्यस्तो हुन्छ? हामीले दुनियाँ अरूलाई बचाउँदै हिँड्दै गरिन्छ। अब त्यस्तो चाहिँ हुन्छ त्यहाँ लापरवाही गरेर हामीले पनि गर्छ नि। लापरवाही गर्नै भएन। त्यो लापरवाही कारणले त्यस्तो भएको हुनसक्छ। तपाईँको वार्ड भौगोलिक हिसाबले पनि ठुलो, जनसङ्ख्याको हिसाबले पनि ठुलो। तपाईँलाई अनुमान छ कतिजनाको कोरोनाले चाहिँ कतिजनाको मृत्यु भयो? यो सरकारको तथ्याङ्कभन्दा 25% चाहिँ बढी चाहिँ नि मृत्यु भएको छ रेकर्डमा भयो। रेकर्डमा भन्दा किन भन्नु मलाई तपाईँले किन भन्नु सक्नुहुन्छ? सरकारको डाटामा के छ भन्दा हस्पिटलमा मरेको मृत्यु भएको मात्रै, कोरोना पोजिटिभ मृत्यु भएको मात्रै त्यो चाहिँ मृत्यु भएको भन्ने छ। फिल्डमा आएर मरेको चाहिँ थाहा छैन। आर्मीलाई उठाउन पनि दिएको छैन। आफूले लगेर सब जलाएको नगरपालिकामा त जानकारी दिँदैन, पत्तो लिएर पनि जाँदैन। आफै लगेर जलाउँछ, त्यो मरेको थाहा हुँदैन। त्यहाँ त्यो तथ्याङ्क छैन सरकारसित। सरकारसित कुन डाटा छ? अहिले स्वास्थ्य मन्त्रालयले कुरा गर्यो भने पनि त्यही हस्पिटलमा मरेको मृत्यु भएको मात्रै हुन्छ नाम। आर्मीले लगको मात्रै हुन्छ त्यो नाम। कोही डाटा चाहिँ फिल्डमा मरेको 17 जति सुते पनि त्यो चाहिँ नाम छैन। स्वास्थ्य मन्त्रालय पनि जाँदैन, स्थानीय सरकारमा पनि छैन त्यो डाटा। जस्तो रघुजी वार्डले अथवा बुटोलको महानगरपालिकाले कोरोना पोजिटिभ भएर मृत्यु भएका मान्छेहरूलाई यस्तो विभिन्न ठाउँ, जस्तै तपाईँको वार्डमा 2 ठाउँ छ लास व्यवस्थापन गर्ने ठाउँ, त्यो 2 ठाउँमा केही मान्छे व्यवस्थापन गरेर यी कोरोना पोजिटिभबाट मरेका मान्छेको रेकर्ड राख्न सकिन्छ त? यस्तो छ मान्छे अब अहिले त कोरोनै भए पनि चेकै नगराइकन अस्ति भर्खरै त्यहाँ राति हामीले 9:30 बजे गएर त्यहाँ चाहिँ नि मृत्यु भयो। अनि त्यसपछि त्यहाँ रुवाबास भइसकेपछि कोही गएन त्यहाँ। राति मलाई फोन भयो, अनि त्यसपछि म गएँ। गइसकेपछि त्यहाँ 2-4 जनालाई बोलाइयो। बोलाउँदाखेरि उहाँहरूले पिसिआर गरेर जानु भएन। पिसिआर गर्न जानु भएन, उहाँहरूले खटाउनु भयो। 6-7 दिनसम्म बिरामी भएर सबै घरको परिवार सबै बिरामी। तर कोरोना पोजिटिभ देखिन्छ, गयो भने हस्पिटल गयो भने भन्ने हिसाबले उहाँहरू जानु भएन। अनि जानु भएन। पछि त्यो एक भाइ चाहिँ नि डेथ हुनुभयो। अनि डेथ भइसकेपछि हामीले लगेर चाहिँ सब व्यवस्थापन गरियो। त्यो सदर घर उहाँहरूले नै उठाउने, उहाँहरूले नै गर्ने है भन्यो। राति हामीले लग्यो, 1-2 बजी चलाएर आइयो। अनि हामीलाई शङ्का चाहिँ थियो, उहाँले त्यो सुन्दाखेरि छिमेकीले भन्दाखेरि। अनि पछि सबैलाई चेक गराएको, सबै कोरोना पोजिटिभ। अनि उहाँको पनि कोरोना पोजिटिभले मृत्यु भएको। चेकै गराउनु भएन, भन्ने कुरो पनि भएन। फेरि त्यस्तै गरेर अर्को चौधरी भाइ चाहिँ 35 वर्षको चाहिँ हुनुहुन्थ्यो, रामु चौधरी। उहाँको पनि सबै परिवार चाहिँ नि 7-8 दिनदेखि चाहिँ पुरै बिरामी हुनुहुँदैछ। उहाँले चेकअपै गराउनु भयो। अनि उहाँले अन्तिम अवस्थामा चाहिँ अक्सिजन चाहियो भनिसकेपछि उसले एम्बुलेन्स बोलाएर हस्पिटल लानुभयो। हस्पिटल लैजाँदाखेरि उहाँको चाहिँ
त्यो पिसिआर नभएको तपाईँको हुने कुरो भएन। पिसिआर चेक गराउनु भयो, पिसिआर चेक गराउँदाखेरि अक्सिजन चाहियो भने आइसोलेसनमा अब त्यो लहर राख्न कोरोना पोजिटिभ पनि पिसिआर पनि आएको छैन, केही पनि आएको छैन, टाइम लाग्ने भयो। भनेपछि उनको त्यही डेथ भयो अनि लिएर रिपोर्टमा आएन अनि लगेर जलाउनु पऱ्यो। उनको घरको कोरोना पोजिटिभ अरू देख्छु। यस्तो समस्या त्यो उहाँकै केयरलेस, उहाँहरू आफै चाहिँ नि देखिन्छ कि भनौँ। यस्ता घटना त उदाहरण मात्रै दिएको मैले, यस्ता त धेरै व्यवस्थापन चाहिँ म आफैले गरेँ। यो चाहिँ नि यो धेरै छन्, अन्त पनि धेरै छन्। यहाँ मात्रै होइन, यो वार्डमा मात्रै होइन, अरू वार्डमा पनि धेरै छन्। तर हाम्रो वार्डमा म आफै फिल्डमा गएको भएको कारणले गर्दाखेरि, सामाजिक सञ्जालमा आएको कारणले गर्दाखेरि यो छताछिल्लो भएर आयो बाहिर। हामीले पनि गुपचुपी राखेको भए त बुटो 11 त मरेकै छैन भन्ने हुन्थ्यो नि। आज अरू वार्डमा पनि त्यही हो, जनप्रतिनिधिहरू जानुभएको छैन, लछन् जलाछन्, कसले गाडेछन्। त्यहीँ तिलोतमा गणेशपुरको चाहिँ लास उठाउनलाई गाह्रो भयो, छिमेकीले गरेर आर्मीमा दिनुपर्छ भने भाइले मलाई फोन गर्नुभयो, पूर्णबहादुर गुरुङ भाइले फोन गर्नुभयो मलाई। म आफैले व्यवस्थापन गर्नुहोस्, तपाईँ आर्मीलाई कुरेर बस्नु हुँदैन, तपाईँ आफैले छुई भ्याउनुपर्छ, एकजना सहयोग दिनुहोस्, लिएर आउनुहोस्, समस्या परेर म आउँछु। लास सब उठेन भने मलाई भन्नुहोस् भने मैले भनिदिन्छु। तिलोतमा कञ्चन गाउँपालिका, देवदह, यो नगरपालिका, यो सब हरेक क्षेत्रबाट चाहिँ अहिले मलाई फोन आएको छ। रात धेरै मैले सल्लाह पनि दिन्छु, यो गर्नु भन्छु। अक्सिजनको विषयमा मलाई फोन आउँछ, के अरे आइसोलेसनको विषयमा फोन आउँछ। मैले सबैसित समन्वय गरेको छु, मैले सकेको गरेछु। सबै मैले गरेको होइन, फेरि सबै आफ्नो तरिकाले सबैले गर्नुभएको छ। केही चाहिँ त्यस्तो पहुँच नपुगेको, कोही त्यस्तो हुन्छ, कोही चिनेको कारणले पनि त्यो आउँछ। फेरि कोही पनि सामाजिक सञ्जालबाट बढी एमा चाहिँ एक्टिभ होइन, सिँगै नकुले मात्रै जिम्मेवार लिएको रहेछ क्या, नगरपालिकाको सबै हेर्ने नकुल रहेछ क्या भन्ने पनि लागेको छ। तर मलाई जिम्मेवार दिएको होइन, म आफै चाहिँ फिल्डमा चाहिँ उद्रेको, म आफैले चाहिँ काम गर्नुपर्छ भनेर लागेको। किन मैले त्यो एउटा जुन त्यो सब उठाएँ, म आफैलाई त्यो पीडा लाग्यो, म आफैलाई रुन मन लाग्यो। मैले पछि आएर धन्य मैले त रेकर्ड गरेको थिएन, मेरो मोबाइलले खिचेको थिएन। धन्य सुनिल भाइले रेकर्ड गर्नुभएको रहेछ, उहाँले ठ्याक्कै मलाई सोध्नु पनि भयो। म यति तनाव भयो कि त्यो सब व्यवस्थापन गर्ने बेलामा माथि श्रेणीमा चाहिँ बित्नुभएको रहेछ। कोरोना पोजिटिभ चेकअप भएर उहाँ कोरोना पोजिटिभ चेकअप भइसकेपछि उहाँ होम आइसोलेसनमा बस्नुभएको रहेछ। तर मलाई थाहा थिएन त्यो विषयमा, किन म यति नजिक छु, तर पनि मलाई थाहा थिएन उहाँ आए होम आइसोलेसन बस्नुपर्छ भनेर। कसैले पनि यहाँ भन्नुहुन्न, अक्सिजन चाहियो भने मात्रै जनप्रति खोज्नुहुन्छ। उहाँहरूको पनि कम्युनिटी छ, हामीलाई मात्रै दोष लाग्ने कुरो छैन जनप्रतिलाई। उहाँहरूले अक्सिजन चाहियो भने मात्रै भन्नुहुन्छ। कतिले त कोरोना पोजिटिभ भएर मृत्यु हुँदा पनि नेगेटिभ हो भनेर भन्नुपर्छ हामीलाई, त्यस्तो कन्डिसन छ। तर मैले त्यो सबमा चाहिँ पछि मृत्यु भइसकेपछि मात्रै थाहा पाएँ। एक दिन पछाडि त्यो लास नउठिसकेपछि मैले थाहा पाएको, एक दिन पछाडि मात्रै मैले थाहा पाएँ। पछि म गएँ 10 बजीदेखि लाग्दाखेरि 4 बजी बल्ल चाहिँ लास आएर म आफै उठाउनु पऱ्यो। मेरो पनि बाध्यता, मेरो पनि परिवार थियो, मेरो पनि बच्चा बच्ची थियो, मेरो पनि जान थियो, सही थियो। तर पनि म अन्तिम अवस्थामा कोही नभएपछि एउटा भाइको सहारा लिएँ। पछि त्यो सब चाहिँ नि छतबाट झार्न सकेन, बिचमा उहाँ छटपटाएर मोबाइल चलाउँदा चलाउँदा उहाँको डेथ भएको रहेछ। उहाँ चाहिँ सिँढीमै उहाँ चाहिँ बित्नु भएको रहेछ। उहाँ पछि म जाँदाखेरि म एकचोटि झिरिङमा पनि भएँ। त्यो देख्ने बित्तिकै उहाँ खुला पुरै गाछ थियो, मुखभरि गाछ थियो, पेट चाहिँ माथि उठ्यो, त्यही कमिला लाग्थ्यो, पुरै कमिला लाग्थ्यो। लास गनाउँ लाग्यो भन्ने फोन आइसकेपछि पछि मैले उठ्यो होला भन्ने भएको थियो। त्यहाँ अब उहाँ गुरुङ जातको हुनुहुन्थ्यो, जुन मिनमाया गुरुङ, उहाँको चाहिँ नि मिनामाया गुरुङ हुनुहुन्थ्यो। उहाँको चाहिँ नि पहिले म आफैले सबै सेनिटाइजर गरेर नै म आफैले तानेपछि सकिएन। हामीले दुईजनाले उचाल्न नसकेर एउटा बुवा हुनुहुन्थ्यो, उहाँलाई पनि सहयोग गर्नु पऱ्यो। हजुरले आउनुहोस्, हजुरको आफन्ती भनेर भने उहाँले पनि सहयोग गर्नुभयो र हामीले उहाँबाट उचाल्न सकेन। उहाँ अलिक मोटी हुनुहुन्थ्यो, 40 वर्षको, 40-41 वर्षको। हामीले उहाँबाट त्यो कार्पेटमा राखेर तानेर उहाँ सुतेको कार्पेटमै डक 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 तानेर तल सारेर तल ल्याइसकेपछि मात्रै उहाँहरूले बल्ल बाहिर बसेर मेरो त्यो रेकर्ड गरेको अहिले सामाजिक सञ्जालमा त्यो भाइरलहरू भएको छ। त्यो के भन्दाखेरि उहाँ तल ल्याइसकेपछि मात्रै हो। अब हामी आफूले कस्तो मिस्टेक गऱ्यो भन्दाखेरि अझै पहिला त्यो कपडाले पहिला बेरेको, उहाँ सुतेको कपडाले बेर्न पर्ने, हामीले पहिले प्लास्टिक हाल्यो, त्यस पछाडि उहाँले त्यो सबै सुतेको पछाडिको कपडा म आफैले यसरी बोकेको छु त्यो हालेर। पछि बल्ल थाहा भयो। त्यो थाहा भएन, आँखा हेर्न मिलेको छैन, सब त्यो चाहिँ टिभीले चाहिँ त्यो आँखा नदेखिने सबै पसिना, मुखभरि पसिना गर्छ, डर भयो। पछि मैले आर्मी आउन ढिलो भयो, त्यसैमा लाएर बस्दा पनि गर्नेले हेर्न मिलेको छैन। त्यो सब गर्दाखेरि एउटा आँखा हेर्ने, एउटा आँखा नि त्यो अर्को भाइ पनि त्यस्तै भएछ, दाइ यस्तो भएछ भने भाइ गर, एउटा आँखाले चिम्म गर, हो पनि गर, पालो गर भनेर भन्छु।
त्यो गरेर हामीले फेरि सब व्यवस्थापन गरियो। त्यो त्यसरी पछि पनि यहाँ चाहिँ फेरि 14 नम्बर 17 नम्बरको सब चाहिँ छोराहरू सब उठाउन आउनु मानेन, कुस्माबाट छोराहरू आउनु मानेन। अनि त्यसो म राति 12 बजे बस त्यहाँ कुरा सब पुर्नी पनि भएन त्यहाँ। पछि मैले उनको भाइलाई सब पुर्न लगाएँ, पछि बस्न लगाएँ त्यहाँ। अनि छोराहरूलाई उहाँहरूले ल जलाइदिनुहोस्, के अरे हामी चाहिँ आउन मिल्दैन, यस्तो छ, अब सबै कोरोना के अरे महामारी छ, कसरी आउने हो भनेर भने। अनि हामीले भने सब व्यवस्थापन गर्न तपाईँ छोरा आउने आउनै पर्छ, तपाईँ छोराले व्यवस्थापन गर्नुपर्छ, छिमेकी कसैले छुँदैन, सबै डराछन्, सबैलाई व्यवस्थापन गरेर मैले पनि त साध्य भएन नि। म चाहिँ मिस्टर इन्डियाको फिल्मको हिरो भएको चमत्कार गर्ने अनिल कपुर जस्तो भयो, मैले गर्नु केही पनि होइन, मैले त व्यवस्थापन गर्न सहयोग गर्ने। पछि तपाईँ आउनुहोस्, तपाईँ नआउन्जेलसम्म तपाईँको बाको लास बनाएर बस्छ यहाँ, तपाईँ आउनुहोस्, सब व्यवस्थापन गर्नुपर्छ भनेर प्रेसर गरेर, फोनमा प्रेसर गरेर पुरेर 1 दिनको 2 दिनमा पुरेर बल्ल त्यो सबलाई व्यवस्थापन गरेको। कारण के थियो भन्दाखेरि त्यो फेरि उनीहरूले पिसिआर गर्नुभएको थिएन, पिसिआर गर्नु भएन। उनको घरमा चाहिँ परिवार सबै बिरामी थिए, बल्ले बल्ले थियो, छोराले पचायो अनि बुहारीले पनि पचायो, बुढा दमको बिरामी थिए, उनलाई भयो। 3 दिन अगाडि चाहिँ हाम्रो नगरपालिका सरलाई पनि मेरो चेक गर्न पऱ्यो, पिसार गर्न पऱ्यो भन्नुभएको रहेछ। उहाँ जानु भएन, पुरानो पैसा देखिन्छ भनेर। पछि उहाँको घटना घटी चाहिँ सबै छुन डरायो। पछि नगरपालिकाबाट टिभी लिएर सबै व्यवस्थापन गर्ने गरेर पछि छोराहरूलाई पुरै 2 दिनमा सब उठाइयो। अरे पिसार नगरेर किन डराउनु पर्थ्यो, छोराहरू पुरानै थियो त्यो काम, पिसार गर्नु भएन। पछि हामीले उहाँको घरमा म आफैले व्यवस्थापन गरेर पछि त्यहाँ चाहिँ चेक गर्ने ल्याइयो। ल्याउँदाखेरि छोराहरूको डेट 20-25 दिन अगाडि भएको भएर उहाँलाई नेगेटिभ देखियो। तर उहाँबाट फेरि त्यो बच्चालाई, उनको नातिलाई चाहिँ कोरोना पोजिटिभ थियो, उहाँको अर्कोलाई कोरोना पोजिटिभ थियो। भनेपछि उहाँ बुवाको चाहिँ निधन नै कोरोना पोजिटिभ थियो। तर हामीले त्यसरी नै सुरक्षा अपनाएर नै लास्ट चाहिँ व्यवस्थापन गरियो। त्यो सब जस्तै नकुलजी यो एरिया यो चाहिँ यो क्षेत्र भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले पनि ठुलो एरिया। यहाँ बिहान काम गरेर साँझ खाने जनशक्ति र मान्छेहरू पनि छन्। त्यो हिसाबमा स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठ आइसकेपछि मात्र लुम्बिनी प्रादेशिक अस्पतालमा पिसिआर रिपोर्टको चाहिँ एमाउन्ट रकम घटेको थियो, 2000बाट 1000 रुपियाँ भएको थियो। त्यो 1000 रुपियाँ पनि तिर्न नसक्ने चाहिँ जनतालाई नगरपालिकाले वार्डले के सुविधा गरेको छ? होइन, नगरपालिकाले कन्टेस्टमा परेको सबैलाई चाहिँ फ्री नै गरेको छ। खुला नगरपालिकाले आफै लिएको छ होइन। अब यो आफै रुगाखोकी लाएर सबै चेक गरेर मारामारी सबै जाने हुन्छ सम्भव पनि छैन। सबै घर बसेको पनि त्यति न्यून स्तरको कन्टेस्टमा परेको त सबै गरेको छ नि त। न्यून परेको धनलाई गरेछ, गरिबलाई गरेछ, नगरपालिकाले फेरि नै गरेछ। तर सम्बन्धित नभएको त्यसै डुलेर हिँड्ने, अनि आज पिसार गर्छ, अनि त्यहाँ फेरि भोलि डुलेर हिँड्छ, अनि फेरि पिसार गर्न जान्छ। अनि एउटा व्यक्तिलाई 5-6 चोटि पिसार गरेर राज्यले गर्ने सम्भव पनि छैन त्यो। तर राज्यले चाहिँ गरेछ, त्यो जिम्मेवार लिएको छ होइन, सरकारले गर्नुपर्ने कुरा पनि हो। एकचोटि मात्रै भएन कि त्यो, अहिले भयो, अहिले नेगेटिभ देख्छु, उसलाई 10 दिन 15 दिनपछि फेरि ऊ लापरवाही हुन्छ, फेरि देख्न सक्छ। एउटा व्यक्तिलाई कतिचोटि गर्ने हो, त्यो भयो भने लापरवाही हुन्छ भनेपछि जसको सम्बन्धितमा कोरोना पोजिटिभ केसबाट सर्कुलर भएको छ, जसबाट चाहिँ उहाँबाट छोइएको छ, त्यसलाई त नगरपालिकाले सबै फ्री गरेछ। बाँकी घर बसेको त्यतिकै गर्ने कुरो भएन। जस्तो अहिले भोलि त छ नि, सबै फ्री छ त, नगरपालिकाले पठाएको छ, सबैलाई भोलि आह्वान गरेको छ। शङ्का लाग्यो यदि आउनुहोस् भनेर, घर बसेको सुतेको बिरामी नगएको मान्छे जान भएन नि त, राज्यले थेक्न सक्ने कुरो पनि भएन। भएको रुगा लागेको, ज्वरो आएको, शङ्का लागेको त जान पऱ्यो नि। त्यो हिसाबले चाहिँ भएको छ। जस्तो भोलिको कार्यक्रममा चाहिँ को बिरामी को नबिरामी भनेर कसरी थाहा हुने त? नगरपालिका उहाँहरूले स्वतन्त्र शङ्का आफूलाई लाग्छ भने जाने हो नि त व्यक्तिहरू। त्यसलाई हामीले घरबाट थुतेर लिएर आउने कुरो त होइन। आइसकेपछि त चेक गर्नु उहाँको अधिकार हो, पाउनुहुन्छ उहाँले। बिरामी नभए पनि पाउनुहुन्छ, त्यहाँ आइसकेपछि त चेक गर्न आइसकेपछि त पाउनु। तपाईँलाई बिरामी भएन, तपाईँ जानुहोस् भन्न त मिलेन नि, उहाँले पाउनुहुन्छ, गर्नुहुन्छ। तर सकेसम्म हामीले के भन्दाखेरि तपाईँलाई केही शङ्का लाग्छ भने आफूलाई कसैसित चाहिँ सम्पर्क रहनुभएको छ, तपाईँको मान्छे कोही कोरोना पोजिटिभ भए, त्यहाँ चाहिँ कोही कार्यक्रममा गएर भेट हुनुभयो, कसैसँग कोरोना पोजिटिभसँग तपाईँ गफ गरेर बस्नुभयो, त्यो नजिक बस्नुभयो, छोड्ने उठ्ने बस्ने गर्नुभयो, सबै अब त्यहाँ चाहिँ तपाईँले व्यवस्थापन गर्नुभयो, उहाँलाई कोरोना पोजिटिभ देख्यो होला भने त्यस्ता कुरो यदि सबैले चेक हुने भयो, त्यसलाई त्यो बाहेकको पनि रुगाखोकी लगाएर त थुप्रै घर सुत्नुभएको छ, सम्पर्कमा नभएको, उहाँहरूलाई डर भएछ, पैसा पनि जाने भयो, पैसा पनि नहुन सक्छ, पैसा पनि छैन नि त, अविश्वास विश्वासको कुरा हो। त्यही भएर राज्यले सबै नगरपालिकाले पुरै सबै आउनुहोस् त्यस्तो छ भने लुगा राख्नुहुन्न भनेर आह्वानै गरेको छ नगरपालिकाले।
यसै नगरजी निषेधाज्ञा चाहिँ बढ्दै गइरहेको छ। निम्न वर्गका मान्छेहरू कोरोनाले भन्दा अब गत वर्ष पनि भोकमरीले केही मान्छेहरू आत्महत्या पनि गरेका थिए। अब यो वर्ष पनि कि यो दोहोरिने हो? यस्तो छ, त्यो आत्महत्या त यो कारणले मात्रै आत्महत्या हुँदैन। आत्महत्याको सङ्ख्या पहिलाको हेरेर अहिलेको हेर्ने पनि अहिलेको मरेको देखेको छैन। म जनप्रति मरेको ठाउँमा आत्महत्या गरेको ठाउँमा जनप्रति रोबर बस्न गइहाल्छ। अहिले लकडाउन गर्ने निषेधाज्ञा भएर मरेको अवस्था छैन। योभन्दा अगाडि चाहिँ 1-2 जना मर्नुभयो होला उहाँको कारणले। भन्नुहुन्छ विपक्षीहरूले यो कारणले मऱ्यो भनेर भन्नुहुन्छ, त्यो भन्ने स्वाभाविक कुरा। तर योभन्दा अगाडि लकडाउन निषेधाज्ञा नहुँदाखेरि त मान्छे त आत्महत्या त गरेकै छ। तर हामीले त्यो आत्महत्या कसरी गर्यो भने अनुसन्धान गरी त्यसलाई कम कसरी गरियो भन्ने कुरा हो। तर यहाँ जस्तो भोकले मर्ने कुराहरू त्यो कुरा अब श्रमजीवी वर्गहरू बसोबास बढी छ होइन, त्यो हिसाबले सरकारले पूर्ण रूपले चाहिँ नि कामहरू रोकेको छैन। हरेक क्षेत्रमा चाहिँ नि गाडी यातायात र स्कुलहरू मात्रै टाइट गरेको छ, बाटोमा किनमेलको भिडभाडको लागि कम गरेको छ। तर उहाँहरू काम गरेर फिल्डमा चाहिँ नि 10-जना 12जना त काम गरेकै हुनुहुन्छ। उहाँहरू पहिला जुन तरिकाले काम भएछ केही कमी भयो होला तर काम गरेकै हुनुहुन्छ। तर अब राज्यले एउटा नीति ल्याउला। योभन्दा अगाडि पनि सबैभन्दा धेरै चाहिँ नि रात बाँड्ने चाहिँ बुटोल 11 हो। सिङ्गो नगरपालिकाभन्दा धेरै चाहिँ नि रात चाहिँ यहीँ एउटा वार्डमा बाँडेको थियो। 1देखि 19 वार्डभन्दा बढी सबैको जोड्दाखेरि पनि कम थियो। तर यो क्षेत्रमा चाहिँ नि बुटोल नगरपालिकाले यति लगानी गर्यो कि साध्यै थिएन। त्यो सङ्घ संस्थाले पनि यति सहयोग गर्नुभयो। त्यो चाहिँ धेरै चाहिँ नि रात चाहिँ भएको थियो। तर यो दिएर पनि दिए जस्तो नहुने, किनभने एकजना मान्छे 4 ठाउँमा पनि माग्ने चाहिँ अवस्था चाहिँ रहेछ। उहाँहरू अब भएर पनि 6 महिनालाई रासिन पुर्याउने गरेर राख्नुहुन्छ। अब यो कर्तव्य पनि हो। हामीले चाहिँ त्यसलाई रातलाई चाहिँ नि सरकारले चाहिँ नि व्यवस्था चाहिँ केही गरेर नगरपालिका अब नगर प्रमुखले पनि बैठक बोलाइ हुनुहुन्छ। अब के गर्यो भने लामो समय जाने भइसकेपछि अहिले भर्खरै हटाइदिनु पर्ने छैन, किनभने धेरै भएको छैन अहिलेसम्म। अहिले त 1.5 महिना हुन लागिसक्यो त। कहाँ 1.5 महिना हो नि, भएको छैन। अब हुन्छ अब 1.5 महिना हुन लागिसक्यो। 1 महिनालाई त अहिले त मर्ने भने यसरी त मर्छ नि त। मर्दैन, त्यो नगरपालिकाले जिम्मेवार लिन्छ। त्यस्तो हुँदैन। अब सङ्घ संस्थाले पनि अब बल्ल त अहिले बजेट पनि भयो होइन, बजेटको हिसाबले पनि लास्ट चरणमा पऱ्यो। कहाँबाट ल्याउने त बजेट? रासन बाँड्ने कहाँबाट बाँड्ने? बजेटको अन्तिम मुखमा छ, राजनीति उथलपुथल छ, बजेट कहीँबाट छैन। मेयरले जग्गा बेच्ने कुरो भएन। अब त्यो फेरि भन्दाखेरि जिम्मेवार नलागेको भन्ने कुरा होइन, फेरि जिम्मेवार कुरा गरेको होइन। जिम्मेवार पूर्वक नै मैले कुरा गरेको। हरेक अहिले पनि हामीले बजेट कहीँबाट विकासमार्गको काम गरेर भए पनि हामीले चाहिँ रातको चाहिँ व्यवस्था चाहिँ त्यो चाहिँ गर्ने प्रक्रियालाई अगाडि बढाउने भन्ने छ। यसलाई अहिले अन्तिम चरण परेको भएर समस्या भयो। मैले आग्रह गर्न चाहन्छु सबैलाई, किनभने यो सबै मिलेर लड्ने कुरा हो। कोरोनाको कारणले अहिले हामीले रात बाँड्न हिँड्यो भने अहिले भर्खरै कोरोना फेरि सल्किने अवस्था चाहिँ छ। त्यो बाहिर जाने सम्भवै छैन। अहिले त्यही हो निषेधाज्ञा। पहिला त लकडाउन मात्रै थियो नि त, निषेधाज्ञा त हामी पनि हिँड्न भएन, रात बाँड्न पनि हिँड्न भएन। रात बाँड्ने नाममा चाहिँ नि कोरोना पोजिटिभ सबै फैलाइदिनु के हुन्छ? त्यो कुरा हो। यस क्षेत्रमा त निषेधाज्ञा भयो जस्तो त देखिँदैन होइन। यस्तो छ, अब कहीँ कतैबाट हिँड्ने त बाटो चोर बाटो त हुन्छन्, हिँड्छन्, जति टाइट गरे पनि हिँड्छन्। कि भाटे हान्नु पऱ्यो? अब यो हान्दाखेरि फेरि आन्दोलनै होला। देख्नुभयो कति सामाजिक सञ्जालहरूमा पसल खोल्न पाइएन भन्छन्, 200 जनाको भिड गरे छन्। प्रहरी गएको छ त्यहाँ, प्रहरी त हाम्रै लागि गएको आएर प्रहरीलाई पिट्ने तम्से छन्। जनतै उग्र भएर बोलिरहेको अवस्था चाहिँ छ नि त कहीँ कतै। त्यो फेरि के भन्दा कारण उहाँहरूलाई समस्या रातको कारणले होला, खाना रासन पनि भेटिएको कारणले होला। त्यो हामीले पनि बुझेको छौँ। प्रहरीले पनि र प्रशासनले के गरेको छ भन्दाखेरि अलिअलि त्यो छोड्दै जस्तो गरेको पनि हो। यो किन सबै टाइट पनि गरेको छैन नि त, पुरै रूपले टाइटै छैन। नगरजी समय राखेर खाद्यान्नको चाहिँ दोकानहरू खोल्न दिने र उ गर्ने भने त्यो केही हदमा चाहिँ अनावश्यक रूपमा हिडडुल गर्ने, अनावश्यक रूपमा चाहिँ तरकारीहरू बेच्ने केही हदमा कम हुन्थ्यो कि? अनि अब खोल्दा त खुल्लै छ, टाइम छ। सबै स्थानीय सरकारहरूले समय तोकेको छ पसलहरूलाई पनि। अब यो के भन्दाखेरि सामान किन्ने निउले चाहिँ नि बाटोभरि हिँड्ने भयो। त्यो समयमा बाटोभरि हिँड्ने पुलिसले पनि के गर्ने, प्रहरी प्रशासनले सामान किन्ने हिँड्ने भने हो त खानु त पऱ्यो त। समस्या चाहिँ छ। जति टाइट गरेर निषेधाज्ञा गोली हाने पनि यो रोकिनेवाला छैन भन्ने हो। हिजो चाहिँ नि
हामी आफै योभन्दा अगाडिको पहिलो चरणको लकडाउनमा म आफै लठी लिएर बसेथेँ, गरेर राखेर बसेँ, कतिलाई भाटा कारवाही पनि गरियो। म जम्मू घर त्यो बोल्न त मिल्थेन नि। तर मैले कसको सुरक्षाको लागि गरेको भन्दा यहाँको स्थानीयको सुरक्षाको लागि लठी पनि हान्नु पऱ्यो। धेरै कमेन्टहरू आयो लकडाउनले चाहिँ समस्याको समाधान हुँदैन भने यदि आलोचना भयो, माथि मान्छेसम्म कुरा पुग्यो, नपुछाइले बेसर टाइट गरेर उता छिर्दै दिएन भन्ने कुरा पनि भयो। नगरपालिकासम्म पुग्यो, माथि केन्द्रसम्मै पुग्यो, धेरै टाइट भयो, छिर्नै दिएन गाडी, एउटा गाडी चल्नै दिएन भने इन्डियाबाट आएको गाडी पक्रेर सेनिटाइजर गर्न पठायो जिल्ला प्रशासनमा। मैले यहाँबाट गाडी पक्रेर भैरव उठाएको छु, यहाँबाट गाडी इन्डियन गाडी पक्रेर क्वारेन्टाइनमा लगेर ताममा लगेर हालिदिएको पहिलो चरणमा यति टाइट गरियो नि। तर दोस्रो चरणमा आइसकेपछि पछि भक्काभक मान्छे ढल्न लागिसकेपछि हिजो जसले विरोध गरेको थिए, जसले स्ट्याटस मेरो स्ट्याटस आउँदाखेरि विरोध गरेको थिएँ, ती टोलीले के भने त सर लकडाउन त खुल्ला हो, टाइट गर्नु पऱ्यो, निश्चित आज्ञा पनि यस्तो हुन्छ र उहाँहरूको सामाजिक सञ्जालमा हेर्दाखेरि त म चक पर्छु अहिले, उहाँ निश्चित आज्ञा पनि यस्तो खुल्ला हुन्छ र भने स्ट्याटस लेख्छन् उहाँहरूले, उहाँले लेख्नुहुन्छ है। तर त्यो पहिला हामीले लकडाउनमा टाइट गरेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। त्यो टाइट त्यतिखेरै गर्नु पर्थ्यो, त्यतिखेर राम्रो भयो, टाइट गरियो। अहिले टाइट नगर्दाखेरि नाकाहरू खुल्ला भयो, नाकाभित्रबाट पसे, भारबाट आएको सबै आए, खुल्ला भयो, ढिलो भयो के अरे निश्चित आज्ञा गर्न। त्यो कारणले गर्दाखेरि त यहाँ सरासरी मान्छे दिनमा कति ढले, मान्छे ढले नि। त्यो कारणले लापरवाही, हामी जनताबाट नै लापरवाही भयो, हामी जनप्रतिनिधिबाटै लापरवाही भयो। पहिलो त हामी जनप्रतिनिधिबाट लापरवाही भयो, प्रहरीबाट प्रशासनबाट भयो, किन भन्दाखेरि सिल गर्न सकेन नि। त्यो नाका पहिल्यै सिल गर्न पर्ने थियो, ढिलो भयो। पछिल्लो चरणमा जनताले उहाँहरूले अटेर गर्नुभयो, लापरवाही गर्नुभयो। कोरोना भनेको त केही होइन, सामान्य रुगा ठोकियो भन्ने हिसाबले लाग्नुभयो। पछि ड्याम ढल्न लागिसकेपछि अक्सिजन सबैलाई अक्सिजन चाहिन लागेपछि अक्सिजनको आकार भयो। हेलिकप्टरबाट लिएर आउँदाखेरि पनि त अक्सिजन पुगेन। नगरपालिकाको मेयर यहाँको चाहिँ जिल्ला पार्टीकै अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आफै चाहिँ नि खटिएर फिल्डमा खटेर उहाँ घरको परिवारलाई कोरोना पोजिटिभ देख्दा पनि उहाँ मेयर साहब आफै खटेर चाहिँ नि प्लेनबाट चाहिँ नि झारेर भए पनि यहाँको चाहिँ ढाकामा आइसोलेसनलाई पुऱ्याउनु पुगलको ढाकाखाना आइसोलेसन यहाँ चाहिँ प्रदेशको उसलाई अक्सिजन त पुऱ्याएकै हो, लिएकै हो। गाडी टडक्क चाहिँ वीरगन्जबाट ल्याइयो, यो चाहिँ लिएकै हो, गरेकै हो। तर त्यो हुन्छ जस्तो नकुलजी, गत वर्ष चाहिँ कोरोनाले यत्रो महामारी भइराख्दा किन चाहिँ वार्डले, प्रदेशले र नगरपालिकाले बरु अब पनि यो दोस्रो चरण आउँछ, तेस्रो चरण आउँछ भनेर बरु योजना बनाउँछ? अब यस्तै महामारी सबै ढल्ला भन्ने कुरो त थिएन। किन भन्दाखेरि अब हामी अमेरिकाले त त्यस्तो गर्न सकेन, तयारी गर्न सकेन, अब इटालीले गर्न सकेन, जर्मनले गर्न सकेन, अरूले पनि गर्न सकेन। हाम्रो मात्रै होइन, हाम्रो अलिकति के भन्दाखेरि हामीले गर्न त तयारी त भइरहेको थियो, हस्पिटलको वृद्धि भइरहेको थियो, बढाउने कुराहरू भएको थियो। हामीलाई समस्या के भन्दाखेरि अक्सिजनको कमी भयो। अक्सिजनको यहाँको प्लान्ट के रहेछ भन्दाखेरि अब त्यो अक्सिजनको जम्मा 900 मात्रै भर्न सक्ने क्षमता रहेछ। यहाँ दिनको 2500 चाहियो त, अनि 2500 त अब पुऱ्याउन सक्ने कुरै भएन, बाहिर ल्याउनै पर्ने कुरा हो। अनि त्यो उतिखेर हुने कुरा नि भएन। पहिलाबाट सुरुमा यस्तो होला भन्ने त कल्पनै थिएन कि यति धेरै होला भन्ने, किन भित्रभित्र चाहिँ आगो सल्किँदै भुसमा आगो सल्किएको रहेछ, त्यो थाहा भएन। त्यही भएर तयारी पुगेन। हामीले तयारी किन मान्छे पहिलेबाट अलिअलि हुँदै गएर भएका हुन्थ्यो। त्यो कमी कमजोरी त हाम्रो पनि हो, जनप्रतिनिधिको पनि। यसको सबैले जिम्मा लिनुपर्छ। यो चाहिँ ढिलाइ भएको, हजुरले भनेअनुसार चाहिँ नि यो चाहिँ ढिलाइ चाहिँ भएकै हो, तयारी चाहिँ नपुगेकै हो, तयारी चाहिँ नगरेको जस्तो लाग्यो। तर चाहिँ तयारी चाहिँ थियो, तर त्यस्तो अक्सिजनको विषयमा चाहिँ तयारी चाहिँ भएन। तेस्रो चरणको चाहिँ कोरोना सेन्टर्सहरू देखिसकेको छ, केही बालबालिकाहरूलाई तेस्रो चरणको चाहिँ सेन्टर्सहरू देखिरहेको छ। अब के गर्छ त? वार्डले के गर्छ, नगरपालिका के छ त गुरु? अब पनि बच्चाहरू चाहिँ दिनौँ मर्दै जाने, मृत्युदर बढ्ने हो। वार्डले सुरक्षा विधि अपनाउने कुरा हो, नीति माथिबाट बनेर आउने हो, बजेट सबै माथिबाट तल आउने हो, स्थानीय सरकारसम्म। अब अहिले अरबौँ बजेटहरू स्वास्थ्यमा आइसकेको छ। सबै तयारीहरूको लागि पुरै जुटेको छ मेन पावरहरू। मेयर साहब हरेक क्षेत्रको गाउँपालिकाको अध्यक्षहरूदेखि लिएर नगरपालिकाको मेयरहरूले आफ्नो हिसाबले चाहिँ सबैले बैठक, विपदको बैठक चाहिँ बोलाउनु भएको छ। कोरोनाको विषयमा चाहिँ बैठक बोलाउनु भएको छ। यो विषयमा चाहिँ उहाँहरूले बेडहरू बढाउने, आइसोलेसन कहाँ बनाउने, यो सबै तयारी लाग्नुभएको छ। किन पहिला बजेट थिएन, अस्ति अध्यादेशबाट चाहिँ बजेट आयो नि त। बल्ल त बजेट आयो। बजेट पार्ने बेलामा त लडेछन् त माथि जनताहरू, नेताहरू। जनता तल ढलाइ छन्, उहाँ कसैलाई कुर्सी चाहिएछ,
कसैलाई बचाउनु परेछ, सबैलाई आपद छ माथि नेताहरूलाई। यो बेला त लड्न पर्ने थियो नि। अहिले सरकार केही नछौँ, अहिले सरकार अहिले यो लड्नुपर्छ। 2-3 महिनापछि पनि त सरकार पल्टाउन सकिन्थ्यो नि त। बजेटै आउनु सकेको छैन, मान्छे ढलै ढलै छन्। अन्त फल्नाले गरेर नगरेर अनि त्यो हलो अड्काउने अनि गोरु छुट्ने चाहिने त्यो भएर त अर्थ रहेन। अहिले बजेट आएको छ अध्यादेशबाट, हिलोवा पनि आएको छ। यसले चाहिँ नि हरेक क्षेत्रमा अरबौँ बजेटहरू व्यवस्थापन भएको छन्। अहिले हरेक सामाजिक सञ्जाल न्युजहरूबाट हामीले हेर्न सकिन्छ कति अरब बजेट चाहिँ आइसक्यो। हरेक क्षेत्रमा बजेट आएको छन्। तर कहीँ फेरि मिडियामा आएको छन्, यति लाग्यो अरे फल्ना यति खर्च त्यहाँ यति भ्रष्टाचार भयो भन्ने कुरा नै आएका छन्। त्यस्ता कुराहरू आउँछन्। तर त्यो भ्रष्टाचार जहाँ भएको छ भने त्यो गलत हो। त्यसको विषयमा चाहिँ नि त्यो कारबाही हुनुपर्छ भन्ने छ। अब हाम्रो भनाइ त्यो छ। र हामीले सकेसम्म किनभने अस्ति मैले पनि यस्तो सामाजिक सञ्जालमा हेरेको थियौँ, एउटा अक्सिजनलाई 50,000 गरे। यो हावादारी यस्ता फ्याक कुराहरू पनि बाहिरहरू आएका छन्। यो कुरा भन्दाखेरि हामी तथ्य कुरामा जानुपर्छ। र यो तयारी अबको तयारी चाहिँ नि बुटुल उपमहानगरपालिकाले गरेको छ। म बुटुल उपमहानगरपालिकाको एउटा जनप्रतिनिधिको सदस्यको तर्फबाट पनि भन्न चाहन्छु, यो बुटोलले अब तयारी चाहिँ पूर्ण गरेको छ, अरूले पनि तयारी गरेको छ। यो कुरामा जी अब सबैलाई जानकारी भयो अनुसार यो अन्तिम बजेट हो हजुरहरूको। यो बजेट निष्कासन गरिसकेपछि चुनाव हुनुपर्छ। अब बुटुलको महानगरपालिकाले सबै बजेट जति के हदमा चाहिँ स्वास्थ्यतिर लगाउने हो कि? अब लगाउनु त अब लगाउनै पर्यो। सबभन्दा पहिला बचाउने हो, त्यसपछि विकास हो। विकास कम गरेर पनि अहिले हाम्रो के थियो भन्दाखेरि यो कोरोनाले अहिले समस्या पार्यो। हामीले अहिले सबै यो चोटिको विकासमा पहिला 4 वर्ष गरेको भन्दा पनि चौरल विकास चाहिँ गर्नुपर्छ भन्ने हामी तयारी थियो। त्यो तरिकाले नै हाम्रो मेयर साहबले त्यही तरिकाले ब्रिफिङ गरिसक्नु भएको थियो। तर यो विपद आएको लाग्यो। यो महामारीको कारणले गर्दाखेरि अहिले चाहिँ सबै मेन पावर बजेट जति सबै लगाएर भए पनि हाम्रो जनताहरू बचाउनु पर्छ भन्नेमा छौँ हामी। त्यो बाहेकको चाहिँ बल्ल विकास निर्माणमा हो। जति लगाएर भए पनि हामीले होइन हस्पिटल नबनाएर अर्को चाहिँ के अरे यो कोरोनामा खर्चै नगरेर विकास गर्नुपर्छ भन्ने पक्षमा छैनौँ हामी। हामीले भोटको राजनीति गर्नु छैन। जनता भएको भोट दिने हो, कसले भोट हाल्ने हो? भोट हाल्ने मान्छे सिधै कसले भोट हाल्ने हो? राजनीति अर्थ रहन्छ। पहिला बचाउ अभियानमा हामी बचाउ अभियानमा लाग्छौँ। विकास नभए केही होइन। अहिले साल भोटै नदिनु होला, कामै गरेन एमाले भन्नु होला, सरकारको मान्छेले कामै गर्न भन्नु होला। काङ्ग्रेसले पनि सरकारमा त बसेछन्, स्थानीय सरकारमा त छ नि उहाँहरू पनि, त्यहाँ पनि काम गर्न भन्ने होला। हामीलाई पनि स्थानीय सरकारलाई काम गरेको छैन भन्नु होला। तर केही छैन। तर हामी बचाउने अभियानमा लाग्ने हो। सबै बचाएर चाहिँ हामी चाहिँ अगाडि बढ्ने हो। विकास क्रम चाहिँ हुन्छ, विकास चाहिँ अगाडि बढ्छ। जी तपाईँको सामाजिक सञ्जाल हामीले हेरिरहेका छौँ। सामाजिक सञ्जालमा तपाईँलाई बधाई दिने पनि छन् र तपाईँको विरोध गर्ने पनि छन्। र धेरै व्यक्तिहरू अहिले हाल होम क्वारेन्टाइनमा बसिरहँदाखेरि हामीले देख्न सक्छौँ त्यहाँ कमेन्टहरू धेरै आइसकेका छन्। यस्ता चाहिँ मरेको मृत्यु भएका मान्छेहरूको स्ट्याटसहरू नराखिदिनु होला भनेर। यस विषयमा के भन्न चाहनुहुन्छ? मैले सामाजिक सञ्जाल मार्फतबाटै मैले उहाँहरूको जवाब पनि दिएँ। हुनसक्छ त्यो समस्या मुटुको समस्याहरू भएकोलाई नदिने भन्ने कुराहरू चाहिँ नि अट्याक हुन्छ कि उहाँले झ्याप्पै शब्द हेऱ्यो, बिहान उठ्यो मरेको छ, दिउँसो हेऱ्यो मरेको छ, जति हेरे पनि मरे मेरो लगभग मेरो त धेरैले अनबलक पनि हान्नुभयो होइन। त्यो न्युज आएको गर्दाखेरि मैले उहाँ त भनेको नि फेरि मैले सामाजिक सञ्जाल मार्फतबाट भनेको जो बिरामी हुनुहुन्छ उहाँले सामाजिक सञ्जाल चाहिँ नहेर्नुहोस्। यो सामाजिक सञ्जालले नहेर्नुहोस्, मेरो तर्फबाट व्यक्तिगत हिसाबले नहेर्नुहोस्। किन भन्दाखेरि अनबलक हानिदिनुहोस्, मलाई अनबलक गरिदिनुहोस् तपाईँहरूले। किन भन्दाखेरि मैले किन त्यस्तो गरेको त भन्दाखेरि मान्छेले कोरोना भनेको केही होइन भनेर भन्नुभयो। केही होइन कोरोना भनेको भन्ने लापरवाही गर्नु, मास्क पनि नलाउनु। मेरो एकजना साथी चाहिँ बित्नुभयो। मलाई उहाँले भन्नुहुन्थ्यो कि म यस्तै मलाई कोरोना लागेन भन्नुभयो। पहिला चढ्न उहाँलाई लागेन, म यस्तै हुनुहुन्थ्यो होला उहाँ पनि है। लागेन उहाँलाई, दोस्रो चढ्न उहाँलाई समात्यो। अनि पार्टीको कार्यक्रममा जाने, बिहामा पनि जाने, मास्क नलाउने। अनि हामीले मास्क लगाउनु भन्दाखेरि हामीले छिमेकी हुनुहुन्थ्यो। अनि मास्क लगाउनु भन्दाखेरि कोरोनै छैन, यो अफवा फैलाएको भनेर भन्नुहुन्थ्यो। पछि उहाँ डेथ हुनुभयो। म आफैले नै हस्पिटलमा भेट्ने भएको थियो। एकजना मेरो साथी माथिको साथी पनि त्यही हुनुभयो। 1 महिना अगाडि मैले राम्रैसित भेटेर चाहिँ मास्क लगाउनु, नजिक बस्नु हुँदै सामाजिक दूरी कायम गर्नु छँदै छैन भन्नुभयो। त्यो राजनीति हिसाबमा पनि हामीले गरेको सरकारले गरेको कुरालाई उडाइदिने, मिडियाले उडाइदिने, अरूले पनि उडाइदिने। त्यस्तै उडाउने कारणले गर्दा यो लापरवाही बढ्यो होइन। मरिँदैन केही रहेन चाहिँ यो
भन्ने हिसाबले उहाँले बुझ्नुभयो, लापरवाही गर्नुभयो। फिल्डभरि हिँड्ने, कहाँ हिँड्ने, मोडीमा घुम्ने, इभिनिङमा सबै ताती लाएर हिँड्ने, बिहाबटन गरेर बिहाबटन भिडभाड गर्न आउँदैन भन्ने गर्दा आखिरमा त एउटै घरमा 28-27 जना, एउटै घरमा चाहिँ गएको घरमा 27 जना चाहिँ मलामी कोरोना पोजिटिभ त्यस्तो त देख्यो नि होइन, त्यो देखियो। तर भन्न त अब त्यो कुरा गरी साध्य छैन। अब त्यो धेरै कुराहरू गर्दाखेरि यो धेरै बोल्यो भन्ने पनि होला, तर मैले स्टाटसमा उहाँलाई भनिदिएकै हो, यो चाहिँ अनब्लक गरिदिनुहोस्, यो चाहिँ मैले हालेको कारण यो भनेर मैले पस्टाएको। किन भन्दाखेरि खतरा हुँदै चाहिँ अब सचेत बनाउनु लागि हालेको। अहिले फेरि मेरोमा फेरि सन्चो भएको हालिछु नि। पहिला मैले त डराउँदिनँ हालेँ, धेरैले भन्नुभयो होइन, धेरैले त मलाई पोजिटिभ रूपले सोध्नु भयो। यी चाहिँ 6-7 जना राजनीति हिसाबले पनि उहाँहरूले गर्नुभयो, कसै घरमा बिरामी भएको कारणले कमेन्ट चाहिँ त्यो हो। तर सबैले पोजिटिभ चाहिँ एकदम सूचना पाउनु भएको छ नि त। सूचना पाउने अधिकार त हो नि त। अरूबाट मरेको कसैले थाहा पाएन, कोही मरेको थाहा पाएन, कोही निधन भएको थाहा पाएन। तर हाम्रो वार्डमा चाहिँ मैले चाहिँ देख्छु, मैले देखेको। मैले नदेखेको त कति लानुभयो, कति लानु होला। उहाँले नकुलले फेरि खिचिदिन्छ भनेर पनि कतिले बोलाउनु भएन होला। म मृत्यु भए पनि फेरि सानो सञ्जालमा कोरोनाबाट आएको भनेर, कोरोनाबाट मात्रै होइन अरूबाट पनि मृत्यु हुनसक्छ। त मैले लेखेको छैन कोरोना पोजिटिभ भयो भनेर, केही एकाध दुःखा चाहिँ त्यस्तो छ नाभि, त्यस्तो पनि मैले लिएको छैन। किनभने त्यो हिसाबले अहिले चाहिँ नि ठ्याक्क अहिले रमाइलो पनि आएको छ, त्यो हिसाबले व्यवस्थापन पनि त्यस्तो के हाम्रो निको भएको कुराहरू। तर मृत्युको चाहिँ छैन, अहिले घटेको छ, शून्य छ भने पनि भयो, खासै अहिले चाहिँ आएको छैन। जस्तै नकुलजी सचेत भयो, त्यो कारणमा कुरा पनि सुनियो। नकुल चाहिँ अब चुनाव आउँदैछ, चुनावमा चाहिँ प्रचार प्रसारको निमित्त यो चाहिँ लागिरहेको, चुनावको एजेन्डाको लागि चाहिँ लागिरहेको भन्ने कुराहरू पनि केही सामाजिक सञ्जालहरूमा पनि स्ट्याटसहरू देखिरहेका थिए। तपाईँ के भन्न चाहन्छ यसो? यस्तो छ, त्यो त भनीले भन्छ नै, काग कराउनु जान्छ पिना सिक्दै जान्छ, उही हात्ती हिँड्दै जान्छ कि लम्बी के भन्ने उखान पनि छ होइन। अब त्यो भन्ने मान्छे त हुन्छन्, कसैको मुख थुन्न सकिन्न। तर म त यो अहिलेको निर्वाचन त अहिले पो घोडा गरेको, म त पहिलेबाट हिँडेको नि। मैले यो चुनाव आउँछ भने हिँडेको होइन, मलाई टिकट पनि मोरी हत्ती गरेर लिनु पनि छैन होइन। कामको मूल्याङ्कन गरेर पार्टीले दिने कुरा अलग कुरा हो। चुनाव प्रचार गर्न अहिले चुनावको घोडा गरिसकेपछि अरू साथीहरू प्रचारमा लागे, केही साथीहरू देखिन्छ नि होइन, राजनीतिक दलको हिसाबले उपस्थित हुनुभयो, अनि आफ्नो घर आफन्तीहरूको कसैको सक उठाए देख्नुभयो। अस्ति मैले अब भन्नु पर्दैन, 2-4 ठाउँको चाहिँ दुवै राजनीतिक दलको तरुण दलको कुरा पनि बोल्छ, अनसबीको कुरा पनि छ। कसैले 2 जना चाहिँ गए त्यहाँ, सब व्यवस्थापन गरेर उनको आफन्ती हो, उनले छोयो, छुनै पर्छ, उठाउनै पर्छ भनेपछि मैले किन राजनीति फाइदा किन नलिने भनेर राजनीति हिसाबले उहाँहरू प्रस्तुत हुनुभयो। तर मैले त गरेको छैन, मैले काङ्ग्रेसको सबै उठाएको छु, राप्रपाको उठाएको छु, सबै म त साझा हो नि। म साझा, मैले राजनीति गर्नु छैन, म त फिल्डमा राजनीति बोलायो जोसुकै होस्, सोध्ने कुरा होइन। यो बेला त काम गर्ने कुरा हो, यो बेला तेरो मेरो यो पार्टीको कुरा होइन। जसले समाज काम गर्छ पार्टीको व्यक्तिले काम गर्यो, पार्टीमा जसको पनि आस्था छ पार्टी हिसाबले काम गर्ने होइन। यो बेलामा समाजसेवा गर्ने, भोलिन्टियर काम गर्ने, फाइदा राजनीति फाइदा लिनु भएको। मैले नेपाली एमाले युवा सङ्घको केन्द्रीय सदस्य नकुल साहेब, पूर्व केन्द्रीय सदस्य, अनि पूर्व युवा सङ्घको जिल्ला अध्यक्ष भनेर लिन्थेँ होला नि त। मैले जनप्रति किन लिनु पर्थ्यो? मैले त कहीँ गएर जनप्रति पनि भने होइन। फेरि मलाई त्यो भाइरल बनाएको अरू साथीले बनाउनु भएको, मैले टिकटक बनाउनु पनि आउँदैन, म टिकटक आइडी पनि छैन मेरो अरू केही पनि छैन, मैले बनाउँदैन। पेज पनि बल्ल अस्ति मेरो धेरैले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि 5000 नागिसकेपछि 900 अझै चाहिँ बाहिर फ्रेन्ड बनाउन सकेन। मेरो पेज पनि अर्काले बनाइदिएको, म त्यस्तो विज्ञ पनि होइन। फेरि सामाजिक सञ्जाल पनि मैले धेरै चलाउँदैन, प्रयोग गर्दैन। तर मैले चलाउने कि त्यही अलिअलि यसो त्यो समाचार हाल्नको लागि, आफूलाई त्यो डाटामा राख्नको लागि। भोलि फेरि सम्झेर डायरीमा लेखिन्न, त्यहाँ राख्यो भने कमसेकम सेभ हुन्छ भन्ने हिसाबले मात्रै राखिदिएँ मैले। नागरिक त्यस्तो चाहिँ होइन। अलिक त मैले किन 14 नम्बरमा किन जान्थेँ र? 14 नम्बरको मैले भोट माग्ने थिएँ यो वार्ड नम्बर 11मा। 17मा म किन जान्थेँ? अरू जिल्लामा को व्यक्ति बित्दाखेरि म किन जानु पर्थ्यो? अरे यहाँ 62सम्मको चाहिँ मैले आफैले चाहिँ के अरे कोरोना पोजिटिभलाई समातेर आफैले लिएर आएर आफै उपचार गरेर घर फिर्ता गरेछु। मलाई 5 दिन 7 दिन त म घरमा परिवारलाई पनि मैले बाहिर राखेर चाहिँ गरेँ, भित्र बस के हुन्छ कि भन्ने हिसाबले। सचेत त म थिएँ, तर पनि चाहिँ गाह्रो थियो नि त। तर अहिले पनि हेर्नु 15 दिनसम्म चाहिँ त्यो अस्तिको लास्ट सब मैले उठाउँदाखेरि मैले परिवारलाई 15 दिन बाहिर राखेँ। मेरो योभन्दा अगाडिको लकडाउनमा पनि मैले बच्चाहरूलाई तनु पठाएको थिएँ घर राखेर, किन त म फिल्डमा काम गर्ने बसेँ, भोलि मेरो बच्चा केही होला भन्ने हिसाबले मैले बच्चा राखेँ। अहिले पनि मेरो लकडाउनभन्दा अगाडि मेरो बच्चाहरू उहाँ पठाएर
सेभ गरेर म आफै यहाँ चाहिँ काम गरेको छु। मेरो घर बुढी र मेरो श्रीमती र मेरो पनि छुवाछुत चाहिँ छैन, किन भन्दा मेरो कारणले उसलाई असर पर्ला भन्ने हिसाबले पनि त्यस्तो चाहिँ छैन। किन भन्दाखेरि चुनावको नाराले चाहिँ मैले काम गरेको होइन, चुनावको नारा चाहिँ अस्ति भर्खरै बल्ल भएको। के हेर्नु होला, 27 गते 28 गते मैले लास्ट व्यवस्थापन पापास दिनको 5वटा वार्डको मात्रै लास्ट व्यवस्थापन, त्यो दिनमा त 16 लास्ट व्यवस्थापन भएको छ। त्यो मरघाटमा मात्रै, बाँकी मैना मरघाटमा कतिवटा भएको छ। म हाम्रो वार्डको मात्रै 5वटा लास्ट 1 बजे रातिसम्म व्यवस्थापन गर्दाखेरि त्यो बेलामा त यो चुनावी माहौलै थिएन, थिएन। अहिले चुनावी माहौल आएर साथीहरूले प्रचार गर्नुभएको छ, पछिल्लो चरणमा प्रचार गरेको कुराहरू अहिले अब छापछाप्ती गर्छ। किनभने मर्ने कम पनि कम भइसक्यो, अब बिरामी कम हुँदै गयो नि, निस्ता गरेर अब च्याउमुले चाहिँ उनीहरूले सहयोग गर्ने कुराहरू मलाई कतिजना साथीहरूले चाहिँ फोन पनि गर्नुभयो। फोन गरेर मैले हजुरले गरेको देख्दा मलाई पनि चाहिँ हौसला बढ्यो, म पनि गर्छु, त्यस्तो सब उठाउने कोही छ भने उठेन भने मलाई पनि खबर गर्नु होला, त्यो म लाएर गर्छु भन्ने कुरा रह्यो। कसैले चाहिँ सब चाहिँ नउठाउने त्यसै पिपी लाएर पनि फोटो खिचेको अवस्थाहरू चाहिँ छन्। त्यो लाउने यसो छोरा चाहिँ गर्ने अनि फोटो खिच्ने कुराले पनि त्यो छ होइन। तर म चाहिँ त्यस्तो होइन कि त्यो सामाजिक सञ्जालको लागि भाइरल हुनको लागि उठाएको छैन, होइन। पीडा थियो किन भन्दाखेरि उहाँको घरमा उहाँ चाहिँ डिभोर्स भएर बसेको, उहाँको चाहिँ बच्चा बच्ची नभएको कारणले गर्दाखेरि त्यो सब उठाउने कोही मान्छे नभएको कारणले, उहाँको आफन्त पनि नआएको कारणले बाध्य भएर उठाएको कुराहरू हुन्। त्यो रहरले कसैले उठाउँदैन, कोही भाइले भन्नु उठाउँदैन। यो चुनावी नारा चाहिँ होइन। जस्तो पछिल्लो समयलाई फेरि सबैलाई आग्रह गर्छु, फेरि यो चुनावको माहौलले होइन। जस्तै नौकजी पछिल्लो समयमा तपाईँले पनि भनिसक्नुभयो, चुनावी घोषणा भइसकेपछि विभिन्न राजनीतिक दलले चाहिँ राजनीतिक इस्यु बनाएरै अहिले चाहिँ लास व्यवस्थापन, कोरोना बिरामीलाई व्यवस्थापन र अक्सिजन सिलिन्डर व्यवस्थापन गरिरहेको छन्, हामी पनि देखिरहेका छन्। उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो हो, उहाँहरूले गर्ने कुराहरू पार्टीको नीति बनाएर लैजाने कुरा। जस्तो कुनै पनि राजनीतिक दल, मैले अरूको भन्दाखेरि अलिकति साथीहरू पनि रिसाउ गर्न होइन, मैले हाम्रो अनसु अब युवा सङ्घ अरू सङ्घ छ, उहाँहरूले काम गर्दाखेरि यदि सङ्गठनको हिसाबले काम गर्नु, सङ्गठनले ल यसरी आपद विपद परेको बेलामा जानुपर्छ भनेर सङ्घकै तर्फबाट चाहिँ जाने कुराहरू अलग कुरा रह्यो। अनि 2 जना चाहिँ बस्यो, 4 जना, अनि फल्ना चाहिँले चाहिँ यसरी सब उठायो आफन्तीको फर्म उठाउनु जाने, अनि फल्नाको उठायो भनेर भन्ने कुरा त रहेन नि त। फल्नाले उठायो गरेर त्यो प्रचार हो कि त्यो प्रचार हो, त्यो गर्न आवश्यक छैन। प्रचार मैले देखेँ नि त, देवदाको केस पनि देखेँ, बुटोको केस पनि देखेको छु मैले। अब त्यो होइन, त्यस्तो त्यो प्रचारमुखी हो। किन दल, मैले दल भनेर कहीँ गर्छु उठाएको छु होइन नि त, त्यो उठाउनु स्वतन्त्र गर्ने हो आफूले। मैले यसो गरेँ भने मैले भन्दा मिल्दैन। मैले तपाईँले अब अस्तिदेखि मलाई 5-6 जना युट्युबबाट चाहिँ गर्नलाई साथीहरूले पनि टाइम माग्नुभयो। तपाईँले 4-5 दिन अगाडि टाइम माग्नुभएको थियो, अर्को पत्रकारले टाइम 4-5 दिन माग्नुभएको थियो, मैले दिएँ। मैले टाइम छैन भन्ने मैले दिएन। म स्थलमा काम गर्ने मान्छे, मैले टाइमै दिएन। मलाई भाइरल हुनु पनि थिएन। दुर्गा तिवारीको त्यत्रो चाहिँ घटनामा म याफमा गएर बोलेन, अरू साथीहरू मेरो नाममा गएर बोल्नुभयो। म जिल्लाको संयोजक थिएँ, दुर्गा तिवारीले गोली लगाउँदाखेरि वसन्त पौडेललाई गोली लगाएर मनसुनले हान्दाखेरि त्यो आन्दोलनको संयोजक म थिएँ। तर म मिडियामा गएर बोलेन। पछि धेरै रिक्वेस्ट गर्नु भएर एकचोटि मात्रै म गएर बोलेको। मलाई यो भाइरल हुन छैन, जनताले मूल्याङ्कन गर्ने कुराहरू हुन्। हामी फिल्डमा यो मात्रै कोरोनाको विषयमा मात्रै होइन, हरेक फिल्डमा चाहिँ मेरो हेर्नु मेरो भूमिका कस्तो त जनताले बताउने कुरा हो। मैले भन्दैन, मैले यो गरेर भने भन्दैन। मैले त जति गरिछु नि अझै कम गरिछु। मैले गर्न धेरै बाँकी छ, मैले गर्न पनि धेरै थियो। अझै पनि म कतिपय ठाउँहरूमा म पुगेको छैन जहाँ चाहिँ एकदम आपद परेको छ। त्यो क्षेत्रमा म यो वार्ड होइन अर्को वार्डमा पनि गएको छु, अर्को वार्डमा पनि गएको छु, अर्को क्षेत्रमा पनि गएको छु। त्यो हिसाबले चाहिँ मैले एउटा सामाजिक भावनाले त्यो चाहिँ गरेको कुरा हो। मैले यो सब व्यवस्थापन यस्तो आपद विपद परेको बेलामा सबै संस्थाको तर्फबाट लाग्ने कुराहरू उहाँहरू लाग्नुभएको छ। अहिले राहत पार्टी विषयमा लाग्नुभएको छ, त्यो लाग्नु पनि पर्छ। पार्टीको हिसाबले उहाँहरू लाग्नुभएको छ, लाग्ने हो। त्यो स्वाभाविक कुरा उहाँलाई मैले त्यो नाइ भन्दैन। किन सङ्गठनले गरेको निर्णयहरू, सङ्गठन गरेर हिँड्ने कुराहरू। तर 2 जना बसेर गरे, फल्नाले यसो गरे, फल्ना दलले, फल्ना चाहिँ पार्टीले, फल्ना चाहिँ भारतीय सङ्गठनले यसो गरे। 2 जना कुनै पार्टीमा त कोही आस्था हुँदैन। मैले गएर उठायो भने त्यो भन्ने, तपाईँले गएर उठाउनु भयो भने तपाईँ पनि दलको आस्था होला त्यो भन्ने। त्यो प्रचारमुखी काम चाहिँ होइन, त्यसरी गर्नु हुँदैन। सामाजिक फल्ना समाजसेवी फल्नाले यसो गरे भन्दाखेरि उपयुक्त चाहिँ हुन्छ। तर यो दलीय हिसाबले चाहिँ त्यो चाहिँ यो गर्ने कुराहरू चाहिँ वाह्यात कुरा जस्तो लाग्छ। तर पनि साथीहरूले गरेको कुरालाई चाहिँ मैले त्यस्तो भन्नु हुँदैन। तर सङ्गठनको हिसाबले गइसकेपछि सङ्गठनिक हिसाबले नै जानुपर्छ कि सबैको लस व्यवस्थापन गर्नु पऱ्यो नि त। अनि एउटामा गरेर अनि त्यो प्रचारमुखी काम गरेर चाहिँ भाइरल हुनु भएन।
कोही पनि म पनि भएन, मैले त्यसो गर्नु भएन। मैले कहीँ कसै चाहिँ सब उठे छैन भने मलाई भाइ हुनु पऱ्यो, सब म उठाउन सक्छु, उठाइदिन्छु सुरक्षा अपनाएर। जस्तै नकुलजी तपाईँ पूर्वी युवा सङ्घको पूर्वी जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, चाहिँ तपाईँले किन सङ्गठनबाट चाहिँ उ गर्न सक्नु भएन त? सङ्गठनबाट पनि त गर्न मिल्थ्यो नि त, सङ्गठनका युवाहरूलाई चाहिँ परिचालन गर्न सकिन्थ्यो। यस्तो छ अहिले अवस्था त्यो होइन, सङ्गठन लाग्ने भन्ने अवस्था होइन। राजनीतिक दल माथि लडेछन् त्यस्तै लडेछन्, यो बेला तल त खटाउने त पुरै छैन है। अब फेरि अब जिम्मेवार म जनप्रति भइसकेँ, म सबैको मान्छे हो, म दलीय हिसाबले काम गर्न पनि चाहँदैन। त्यो के भन्दाखेरि भोटको राजनीति गर्ने, मैले भोटको राजनीति गर्नु छैन मलाई। भोलि आफ्नो ठाउँमा होला, तर हामीले त सबैलाई हेर्न पर्ने छ नि। भोलि कुनै दलको त्यो विवाद हुनसक्छ, भोलि त्यहाँ चाहिँ एउटा चाहिँ दलको मान्छे छ, त्यो सब उठाउनु पऱ्यो भने अर्को दलले त्यहाँ छुन गयो भने त्यहाँ के हुन्छ त? राजनीतिकरण हुँदैन, त्यहाँ झडप हुँदैन। भोलि तैछाड मैछाड होला नि त्यो लास्ट उठाउने बेला, फेरि फल्ना पार्टीले उठाएन मैले उठाएँ भन्ने बेला फेरि त्यो त समस्या हुनसक्छ। हामी त अहिले त समाज सेवाको नामबाट उठ्ने हो, समाजसेवी गरेर उठ्ने हो। उहाँले हिजो कतिको भूमिका दिनुभयो त, आज त बेसै प्रचार गर्नुभयो होइन। अब त्यो भूमिका उहाँको कोही गतिविधि योभन्दा अगाडिदेखि अहिलेसम्म के थियो त? त्यो हेऱ्यो नि त, फोटो खिच्नको लागि मात्रै चाहिँ त्यो गर्ने, अनि त्यो भोटको लागि मात्रै गर्ने भन्ने होइन। अब पछि अब यो राम्रो हुँदै जाँदा जसले सेवा गर्छ कि पर्ने बेला जानु पर्दैन। बाँच्यो भने त आफ्नो मान्छेले पनि त आफन्ती भन्न जान्छ कि हजुर म यस्तो भयो भने भन्न जान्छन् कि अहिले जानु पर्दैन। मान्छेलाई परिसकेपछि छिमेकीहरू जानुपर्छ कि पर्दैन त्यहाँ, अनि त्यहाँबाट के अरे उहरू त्यहाँ राजनीतिक दलकाहरू भेटेर जानुपर्छ कि पर्दैन दुःख पर्दाखेरि। अनि कोरोनाले जाँदैन, कोरोनै सर्छ भन्ने छ र छैन नि? त्यो चाहिँ के भन्दाखेरि त नगरेकै हो। यहाँ चाहिँ कमी धेरै छन्, सबैको धेरै छन्। अहिले सबै फेरि अब चुनावको घोडा हाम्रो प्रधानमन्त्रीले गरिसकेपछि अब सलवाला आछ, फेरि सलवाला अब कोरोना पनि घट्यो, अब के बाना हुन्छ कहाँ छिर्ने हो त्यो सबै बिर्साउनुको लागि अब साथीहरू सबै छिर्नुहुन्छ, लाग्नुहुन्छ। उहाँहरू लाग्नुभयो भने अब सबैलाई पनि सजिलो हो होइन, लाग्नु पनि पर्छ फेरि। तर पहिलेबाट लगाइदिए हुन्थ्यो भन्ने मेरो अनुरोध थियो। किनभने पहिलेबाट लाग्नु भने साथीहरू धेरै साथीहरू मैले धेरै ठाउँमा पनि भने, सब व्यवस्थापन गर्ने ठाउँमा समस्या भयो, मैले हरेक वडा अध्यक्षहरूलाई पनि भने, मैले हरेक जनप्रतिनिधिहरूलाई पनि मैले धेरै ठाउँ भनेको छु। त जनप्रतिनिधिहरूले धेरैले मलाई फोन गरेर के भन्नुहुन्छ भन्दाखेरि तपाईँले हामीलाई कलाउन खोज्नुभयो, किन तपाईँको कामले तपाईँले बेसरी काम गर्नुभयो फिल्डमा, धन्यवाद छ। तर त्यो नकुल यस्तै लाग्छ, अनि तिम्रो किन जनप्रति अरू जनप्रति त मरि क्या सबै सुते क्या भने चाहिँ भने हामीलाई भनेर कति त मलाई फोन पनि गर्नुभएको छ। त्यो गर्नुभएको छ उहाँहरूले। तपाईँ धेरै हिँड्नुभयो, धेरै लाग्नुभयो, तपाईँले गर्दा हामीले गाल खाइयो भन्ने पनि हुनुहुन्छ होइन। सामाजिक सञ्जालबाट प्रश्न नै छ नि, अरू जनप्रतिनिधि सुस्ताएर तपाईँ अस्ताको त त्यहाँ त अब सामाजिक सञ्जालबाट प्रश्न नै छ नि। त्यो अब मूल्याङ्कन भनेको के अरे आम जनतालाई नै देख्ने कुरा हो। हामीले यदि काम गऱ्यो भनेर भन्नु पर्ने चाहिँ मैले ठान्दैन। त्यो काम गरेर त्यति होइन, त्यति जति भाइरल बनाउनु पर्छ त्यो भाइरल बन्ने जस्तो मेरो काम चाहिँ होइन। जस्तै नकुलजी जनता अशिक्षितै हो त, अशिक्षित भन्न मिल्दैन, लापरवाही भन्न मिल्छ, अशिक्षित भन्न मिल्दैन। अशिक्षित मेरो भनाइको मतलब कसैको घरमा मान्छेको मृत्यु भयो, त्यो घरको लास व्यवस्थापन हुन सकेन, तपाईँ स्वयं आफै गएर खटिनु भयो। अघि पनि तपाईँले भनिसक्नुभयो, वरपरका मान्छेहरू हामी पनि त्यहीँ थियौँ, ती 4 तला 3 तला घरबाट चाहिँ हेरिराख्नु भयो, तर त्यो लास व्यवस्थापन गर्न आउनु भएन, तपाईँ स्वयं खटिनु भयो। तर त्यहाँ वरिपरिका मान्छेहरू नआउनुको कारण अशिक्षित भएर हो कि डराएर हो कि के हुनको चाहिँ हो? अशिक्षित होइन, अब सर्छ कि डरले खाटे हामी मरिहाल्ने पो हो कि उपचार नपाइने हो कि भन्दाखेरि अहिले त हाउबुदी छ, उपचार छैन, औषध छैन, भ्याक्सिन छैन, अक्सिजन छैन भने, अनि त्यहाँ अक्सिजन पनि छैन, ऊ पनि छैन, फला पनि छैन, भेन्टिलेटर पनि छैन, अनि त्यहाँबाट आइसियु पनि छैन भने त त्यहाँ गएर फकाडा हाम्रो ज्यान जाने कि भने डरले नगएको कुरा हो कि त्यो। योभन्दा अगाडि त सबै हिँडेको थियो नि, सबको लाग्थ्यो नि। जब अक्सिजन पाइएन भट्टाबाट चाहिँ भेन्टिलेटरहरू खाली भएन, मान्छे मरे गऱ्यो भने बल्ल लुकेको घरभित्र बसेको नागरिक त हिँड्थे नि, राजनीति गर्ने दल पनि हिँड्थे, सबै हिँड्थे, कार्यक्रम पनि गरेको थिए, मिटिङ पनि बसेको थिए। तर अब माथिल्लो उच्च स्तरीयको त लडेको थिए, उनलाई सांसद भवनमा कोरोना पनि लागेन, कोही सबै भ्याक्सिन थिए, उनीहरूलाई अक्सिजन पनि भन्ने बित्तिकै पाइन्थ्यो, उनीहरूलाई भेन्टिलेटर पनि भन्ने बित्तिकै पाइन्थ्यो होइन, उनीहरूलाई आइसियु पनि भन्ने बित्तिकै पाइन्थ्यो त्यो नेताहरूलाई, केन्द्र नेताहरूलाई। त्यही भएर उहाँहरू डराउनु भएन के अरे हिँड्नुभयो फिल्डमै, लडा के अरे लडाइँ चाहिँ पदको लागि लडाइँ भयो, तल जनता कसले हेरेर यहाँ तल फिल्डमा कोही झरे, एउटा सांसदले यहाँ चाहिँ खोजे
यहाँ त गङ्गा चौधरीले अलिकति एउटा अक्सिजन के ल्यायो 2-4 अक्सिजन घरमा के आयो त बिचरा उहाँ आरोपै लगायो त उहाँको हो त एम्बुलेन्स यहाँ मैले एम्बुलेन्स आज पनि अक्सिजन पठाएको छु मैले कतिजनालाई अक्सिजन पठाएँ उद्योगहरूसित गएर रिक्वेस्ट गरेर यस्तो ग्यास यो जुन यो अक्सिजनको काम लाग्छ यो जुन सिलिन्डरहरू हुन्छ यो उद्योगहरूमा यो ग्रिलहरूकोहरूमा पनि ग्रिल सङ्घको अध्यक्षसित पूर्व अध्यक्षहरूसित बसेर 6-7वटा त अक्सिजन त म आफैले मागेर लिएर आएँ अझै पनि फिल्डमा छन् आज पनि पठाएको चाहिँ उहाँ अन्तिम भएर चाहिँ अक्सिजन पठाएको छु आज पनि 3टा अक्सिजन त एम्बुलेन्स त कोही त हुन्छ पैसा झुकाएर राखेको हुन्छ कोही ठ्याक्कै हुन्छ हामीले थुतेर लिएर आएको छौँ कहीँबाट राखेको पनि कहीँ उद्योगमा भएको समातेर लिएर आएछौँ हामीले जस्तै नकुलजी यो पछिल्लो पिरियडमा कोरोना बढ्दै गइरहेको राजनीतिक उथलपुथल भइरहेको रूपन्देही जिल्लामा कोरोना सङ्क्रमित दिनौँ बढ्दै गयो र दिनौँ राजनीतिक दलका कार्यक्रमहरू बढ्दै गयो कोरोना बढ्नुको कारण कतै यो राजनीतिक चाहिँ भेलाहरू भएर हो कि अब भेलाहरू त यहाँ कार्यक्रममा त अहिले भएको छैन त्यति यो बिहा बर्तनहरू भेलाले नै हो यो सङ्क्रमण बढाउने अनि त्यहाँबाट यो पूजा आजा गर्छ नि यो धेरै भिड गरेर बिहा अस्ति पनि त्यहाँ मैले बिहा अलि 10-12जना भन्दा नगरे भन्दा पनि त्यहाँ 30-40जना भयो अब सबै यहाँ डुल्ने भने यहाँ चाहिँ नि आधा मान्छे सुतेछन् घर जोराएर अस्ति सबै घर दैले सुतेको एक घर बिदाएर चाहिँ सुतेछन् अब उस्ती घरमा एउटा घर 4 घर सुतेछन् अनि पिसाब गरेछन् एउटाले फेरि अनि कोरोना कोही देखेपछि सबैजना डराएन फेरि घरको त्यस्तो चाहिँ यहाँ त म सबै घरमा डुलेँ यहाँ एउटा चाहिँ अवस्थित बसोस् भनेर त्यो औद्योगिक क्षेत्रको चाहिँ नि जग्गामा चाहिँ सुकुमास खोले लालपुर जग्गामा त्यहाँ 3000सम्मको भिड भयो 16 गतेभन्दा अगाडि जो लकडाउनभन्दा अगाडि लकडाउनको दिनमा पनि पुलिसले लाठीचार्ज गर्छ गाउँले उभिएर लहडी छ अनि त्यहाँ त्यतिखेर त महामारी त्यता 3000जनाले कतिजनालाई सारेर सबै यहाँ सुकुमास कोरोना सबै सुतेर बसेको हुन्थ्यो जोरा घरमा सबै परिवार चाहिँ बहन केही बलियो त पचाए कतिले उनको त बाबा आमा बिचरा डुलेको छैन अनि ऊ डुलेछ चाहिँ छोरा डुलेछ आफू सन्चो भएर पचायो बाजे चाहिँ मरेको अवस्था त छ त लापरवाही हो त्यो जस्तै तपाईँले पनि भनिसक्नुभयो औद्योगिक क्षेत्रमा चाहिँ सुकुम्बासी खोल्यो भनेर गलत प्रचार गरिदियो मान्छेहरूको भिड भइदियो भयो अनि त्यस विषयमा प्रशासनले त कारवाही गर्नुपर्ने त त्यहाँ भिड भइलो गर्न नदिनुपर्ने निषेधाज्ञा चाहिँ जारी गर्ने अनि चाहिँ भिड भइलो होइन निषेधाज्ञा पनि त एकजना मागेको पनि देखेन त्यहाँ 16 गते त छट्टै हाल्यो नि 16 गते त खाली भयो त्यहाँ 16 गतेसम्म आएको थियो त्यहाँ 16 गतेभन्दा अगाडि त कति फैलाएको थियो लकडाउन निषेधाज्ञा नगर्छ त पुलिसले हटाउन सक्ने अवस्थै थिएन जग्गै कब्जा गरिसकेको थियो त्यहाँ अनि त्यो सबै उचाली फेरि राजनीतिक दल फेरि सरकारलाई कता असफल गरौँ भन्ने नि अब त्यही लाग्ने तरिकै त्यही हो आज सुकुमासी अब त लालपूजा जग्गा भएको ठाउँमा पनि कहीँ पाइन्छ सुकुमासी कति भयो हामीले भन्दा त बताउँथेन मेरो सामाजिक सञ्जालमा देख्नु होला नि मैले हट्छ यो हुँदै हुन्न भनेर मैले भनेको थिएँ कतिले फोन गर्नुभयो कहिले त ब्याक गरायो हामीले मेरो सामाजिक सञ्जालले त धेरै हटाएको कारण खाली गरायो तर केही साथीहरूले चाहिँ उचाल्नु भयो 100 रुपियाँ उठाउँदा पनि 1.5 लाख उठेछ त्यहाँ 100 रुपियाँ उठाउने 1.5 लाख रुपियाँ उठ्यो भनेपछि कतिवटा मान्छे पैसा त चरपै खायो सुन्नमा आएको थियो कि चितवनबाट पनि मान्छे आउनु भएको थियो चितवनबाट नेपाल अध्यक्ष भरिबाट इन्डिया समेत आएको थियो के को चाहिँ यहाँको मात्रै कुरा गरेर चितवनको मात्रै यो अहिले धेरै लामो पनि भयो क्या र अन्तिममा नकुलजी अब हामी अन्तिममा छौँ अन्तिममा चाहिँ यो वार्डको र यो नगर क्षेत्र यो हाम्रो सबै च्यानल हेर्नुहुने सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा जनप्रतिनिधिको हिसाबले यो कोरोनाको टाइममा अब कोरोनाको टाइममा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोरोनाको महामारी छ सबै मिलेर लड्नुपर्छ कोरोनालाई हामीले परास्त गर्नुपर्छ सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्दै पनि जानुपर्छ र सरकारले पनि यसलाई सबै स्वास्थ्य सम्बन्धी चाहिने बजेटहरू व्यवस्थापन गरेर अगाडि बढेको कुराहरू छन् यहाँहरूलाई मैले ढुक्क रहन आग्रह गर्न चाहन्छु अब अक्सिजनको कमीहरू हुँदैन र मलाई लाग्छ आइसोलेसनहरू अब तयारै हुन्छ अब किन भन्दाखेरि कोरोना अब हट्ने सम्भावना चाहिँ छैन किनभने फेरि आउने क्रम पनि छ त्यो कारणले हामी सचेत हुनुपर्छ मैले आम जनतालाई भन्न चाहन्छु आम जनता स्रोतबिनहरूलाई मैले भन्न चाहन्छु यो मेरो आग्रह छ फेरि यस्तो विषयमा चाहिँ राजनीति हिसाबले प्रस्तुत हुनु हुँदैन जसले आफ्नो क्षेत्रमा काम गरे पनि त्यो आफ्नै हिसाबले चाहिँ काम गर्नुपर्छ समाजसेवीको हिसाबले काम गर्नुपर्छ एक अर्कालाई पर्दाखेरि दुःख सुखमा साथ दिनुपर्छ किन भन्दाखेरि हामी भनेको पहिला हामीले के भन्थ्यौँ भन्दाखेरि जिउँदोको जन्ती
अनि मर्दाको मलामी भनेर भन्थ्यौँ। अहिले उल्टा भयो, यो बिहामा मात्रै के अरे बिहामा मात्रै चाहिँ नि हामी जन्ती जाने र मर्दाखेरि नजाने भयो। यो चाहिँ नि गर्न भएन। सबैले त्यो हिसाबले सोध्नु पऱ्यो। छिमेकीलाई बोलेर हुन्छ कि के गरेर हुन्छ, ठिक छ सब उठाउन नसकेला के गर्न नसकेला उहाँहरूलाई सान्त्वना दिएर भए पनि यो केही हुँदैन, तपाईँ नआत्तिनुहोस् हामी छौँ भन्ने कुराहरूले पनि मनोबल बढ्छ र सकेसम्म चाहिँ होम आइसोलेसनमा बस्दाखेरि चाहिँ नि किन ऊर्जा हुन्छ। मैले पनि 5-6 वटा चाहिँ म आफैले होम आइसोलेसनमा बसेको र हस्पिटलले पनि हुन्न भनेर निकालेको व्यक्तिहरू पनि बाँचेको अवस्था चाहिँ छ। उच्च मनोबल बढाएर बस्यो भने यो केही हुँदैन र केही हुँदैन भनेर लापरवाही गर्न पनि भएन। यो तरिकाले सबैलाई लाग्न सचेत रहेर चाहिँ लाग्नको लागि मैले आग्रह गर्दछु र मैले यो बोल्ने क्रममा चाहिँ नि मैले धेरै बोलेँ होला, कतिपय राजनीतिक दल साथीहरूलाई पनि मैले अलिक बढी दिएँ होला, किन भन्दाखेरि त्यो मेरो एउटा आकर्षित कुरा पनि हो। किन भन्दाखेरि त्यो बेलामा फिल्डमा खटिएनन् साथीहरू, अहिले फिल्डमा खटिनु भएको छ। उहाँहरूलाई मैले ढिलै भए पनि उहाँहरू खटिनु भयो, मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले जति खटिनु भएको छ मभन्दा पनि धेरै उहाँहरू खटिनु भएको छ, यहाँलाई धन्यवाद। अझै यसै गरी सबै क्षेत्रमा चाहिँ साथीहरूलाई मैले लाग्नको लागि मैले आग्रह गर्न चाहन्छु र तपाईँको मिडियालाई पनि मैले धन्यवाद दिन चाहन्छु जसले यहाँसम्म आइदिनु भयो। मैले समय पनि दिन सकेन योभन्दा अगाडि पनि। अरू साथीहरूलाई पनि मैले युट्युब साथीहरूलाई पनि मैले दिन सकेको छैन। न्युजहरूले पनि मलाई फोनमै दिएको, मैले बेचिकारीले पनि मैले फोनमै कुरा भएको थियो। मैले अस्ति पनि रेडियो मुक्तिमा मलाई टाइमको धेरैचोटि माग्नुभयो र मैले कसरी चाहिँ दिएँ उहाँलाई टाइम मैले फोनबाटै दिएको थिएँ। मैले यसै भौतिक हिसाबले उस्तो हुन पनि सकेको छैन र अरूलाई दिएको पनि छैन। म आफै सचेत भएर किन फिल्डमा म खटिने कारणले गर्दा त्यस्तो भएको छ। यहाँहरूलाई मैले केही बढी भनेको छु भने म बढी बोलेँ भने यहाँहरूलाई 2 हात जोडेर क्षमा माग्न चाहन्छु। यहाँहरूको कमेन्टहरू त्यही तरिकाले नै राख्नु होला, किन भन्दाखेरि राजनीतिक हिसाबले मलाई गाली गलत चाहिँ गर्नुभयो भने म दुःखी हुनेछु। यही हिसाबले चाहिँ बुद्धि नगरमा आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद नकुलजी। हाम्रो व्यस्त बावजुद पनि तपाईँको यो समय हामीलाई प्रदान गरिदिनु भएकोमा हामी देख्न सक्छौँ बुटोलको महानगरपालिकाको एउटा युवा नेता एवं जो वार्ड नम्बर 11 का जनप्रतिनिधि जो कोरोना विशेष टाइममा पनि हरेक दिन हरेक रात फिल्डमा आफ्नो स्वास्थ्य चाहिँ ख्याल नगरी हरेक दिन हरेक रात फिल्डमा खटिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै राजनीतिक घुसपेट नगरिकन सामाजिक स्वस्थले चाहिँ आफू लागिरहेको भन्ने कुराहरू पनि जानकारी गराइदिनु भयो। उहाँलाई फेरि एकपटक धन्यवाद व्यक्त गर्दै आजको हाम्रो विशेष कार्यक्रम यहाँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।